अब कतिजना आउनुभयो होइन भर्खर 7 जना आउनु भएको रहेछ। बिस्तारै आउँदै गर्छन्। हामी चाहिँ अब अस्ति प्र्याक्टिस गर्नुभयो होला होइन अलिअलि त्यो अब उसको त अलिअलि क्वेसनहरू त्यो नोटबाट हेरेर होइन जति सकिन्छ त्यति अब आफूलाई यदि ठिक हुनुहुन्छ भने अलिअलि बिस्तारै गर्दा हुन्छ है क्वेसनहरू। त्यहाँ मैले नोट हालिदिएको छु त्यो अनुसारले क्वेसनहरू गर्दा हुन्छ है। ल अब हाम्रो चाहिँ अस्ति अब च्याप्टर 2 चाहिँ अस्ति हामीले गरेको होइन, च्याप्टर 2 सम्म हाम्रो सक्यो होइन। अब त्यसको क्वेसनहरू चाहिँ अब त्यो नोटमा छ होइन, त्यो अनुसार गर्दै जानु होला। केही प्रब्लम आयो भने चाहिँ मलाई सोध्दा हुन्छ होइन। अब आज चाहिँ हामी अब च्याप्टर 3 चाहिँ अब स्टार्ट गरौँ है, बिस्तारै स्टार्ट गरौँ, स्लोली जाऊँ होइन। बरु बुझ्दै केही बुझेन भने सोध्दै जानुपर्छ। च्याप्टर 2 चाहिँ अलिकति हाम्रो लामो छ होइन, अरूभन्दा चाहिँ अब यो 8 आवर्सको छ होइन। अब च्याप्टर 3 मा चाहिँ हाम्रो अब हामीले पढ्ने भनेको अब यहाँ देख्नु भएको होला होइन, कर्भ फिटिङ भन्ने च्याप्टर हो है। यो कर्भ फिटिङ छ, यसमा चाहिँ हाम्रो दुईटा टपिक छ। एउटा इन्टरपोलेसन भन्ने छ एउटा टपिक, अर्को चाहिँ रिग्रेसन भन्ने टपिक छ है। अब यसमा दुईटा छ। अनि अब इन्टरपोलेसन भित्र पनि यहाँ थुप्रै छ होइन, कति टाइप्स अफ इन्टरपोलेसनहरू छ। अनि रिग्रेसन भित्र पनि लिस्ट स्क्वायर रिग्रेसन भन्ने छ है। ल अब यसबाट चाहिँ अब तपाईहरुलाई न्युमेरिकल आउँछ होइन, यसबाट पनि 10 मार्क्सको आउँछ। र अब यो च्याप्टरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अलि फर्मुलाहरू चाहिँ यसमा टन्नै छ है। त्यसैले अब फर्मुला चाहिँ अब याद गर्न सक्नु पर्यो है। अब फर्मुला त यो च्याप्टरमा मात्र होइन, अब सबैमा छ लगभग। अब प्रत्येक च्याप्टरमा चाहिँ अब फर्मुला चाहिँ भएकै हुन्छ है। त्यसैले अब आफूले कसरी याद गर्ने फर्मुला भनेर आफैले आफ्नो टेक्निक चाहिँ बनाउनु पर्यो है। अब कसरी हुन्छ, लेखेर हुन्छ कि होइन। अब हामीले योभन्दा अगाडिको च्याप्टरमा पनि 3टा फर्मुला त भइसक्यो होइन हाम्रो, एउटा बाइसेक्सनको, एउटा न्युटन ऱ्याप्सनको, एउटा सेकेन्डको होइन। 3टा त त्यहाँ भइसक्यो होइन। लगभग अब यो च्याप्टरमा अब प्रत्येक टपिकमा एउटा एउटा फर्मुला छ है। अब यो फर्मुलालाई चाहिँ याद चाहिँ गर्नु पर्यो आफूले होइन। अब याद कसरी गर्ने भन्ने कुरा अब आफ्नो आफ्नो मेथड हुन्छ होइन, कसरी याद गर्ने होइन। कसैले चाहिँ अब डेली एउटा फर्मुला लेखेर हुन्छ कि कसरी हुन्छ होइन। त्यस्तो गाह्रो फर्मुला छैन, याद हुने टाइपको छ। तर अहिलेदेखि नै याद गर्न थाल्यो भने इजी हुन्छ है इक्जाममा। नत्र भने इक्जाममा चाहिँ अब धेरै फर्मुलाहरू आउँछ कि अब एकैचोटि याद गर्न त गाह्रो हुन्छ होइन। अब यहाँ सबै च्याप्टरमा चाहिँ प्रत्येक टपिकमा एउटा एउटा फर्मुला त हुन्छ है लगभग। भनेपछि हाम्रो कति धेरै टपिक छ होइन यिनीहरू। अब लिनियर इन्टरपोलेसनको एउटा छ, अब ल्याग्रेन्जको अलग छ होइन। त्यसैले अब अहिलेदेखि नै फर्मुलाहरू चाहिँ अब आफैले याद गर्ने होइन, एउटा कपीमा लेखेर होइन प्र्याक्टिस गर्ने। त्यो फर्मुलाहरू यदि आयो भने हामीले हिसाब चाहिँ गर्न सकिन्छ होइन। इक्जाममा यदि फर्मुला आएन भने त त्यो क्वेसन त एटेम्प नै गर्न सकिन्न होइन। यदि फर्मुला आयो भने त्यसबाट मेथड पनि थाहा हुन्छ होइन, प्रोसेस पनि अलिअलि थाहा हुन्छ। जस्तो हामीले चाहिँ अब सेकेन्ड मेथडको हामीलाई यदि फर्मुला थाहा छैन भने त हामीले गर्न सकिन्न होइन। तर अब सेकेन्ड मेथडको फर्मुला थाहा भयो भने अलिअलि हामीलाई आइडिया हुन्छ है के गर्ने भनेर, आइडिया चाहिँ हुन्छ होइन। अनि त्यो अनुसारले याद आउन सक्छ हामीलाई। त्यसैले फर्मुला चाहिँ बिर्सिनु भएन है, फर्मुला अब जसरी पनि याद गर्नु पर्यो है। अब कर्भ फिटिङमा चाहिँ अब अलिक धेरै फर्मुलाहरू छ यसमा यो च्याप्टरमा। अब त्यो बिस्तारै प्र्याक्टिस गऱ्यो भने याद आउँछ, त्यो सम्झिन्छ होइन। त्यो गाह्रो छैन, फर्मुलाहरू इजिली सम्झिने खालको छ। ल अब हामी स्टार्ट गर्छौँ है कर्भ फिटिङको है, बिस्तारै आउँदै गर्नुहुन्छ। ल अब कर्भ फिटिङमा चाहिँ अब युनिट 3 हो होइन यो। अब युनिट 3 हामीले चाहिँ अब फर्स्टमा अब कर्भ फिटिङ भनेको के हो भनेर पहिला हामीले त्यो बुझ्छौँ है। अब युनिट 3 है, अब आज हामी स्टार्ट गर्छौँ है युनिट 3 कर्भ फिटिङ है, यो च्याप्टरको नाम। अब कर्भ फिटिङ भनेको पहिला हामीले बुझ्नु पर्यो है। अब यो कन्सेप्ट नै बुझेन भने अब च्याप्टरको अब पढेर काम हुँदैन होइन। त्यसैले यो च्याप्टरले चाहिँ के गर्न खोजेको होइन, अनि यो च्याप्टरको हामीलाई पछि गएर केमा कस्तो काममा कस्तोमा युज हुन्छ भन्ने कुरा पहिला थाहा हुनु पर्यो है। ल अब पहिला कर्भ फिटिङ भन्ने कुरा हामीले बुझौँ है। अब कर्भ फिटिङ भन्दा पहिला हामीले अब जस्तो हामीहरू अब इन्जिनियरिङ फिल्डमा भयो होइन, साइन्टिस्टहरूले अब डिफ्रेन्ट टाइप्स अफ एक्सपेरिमेन्टहरू चाहिँ गरिरहेको हुन्छ होइन, नयाँ कुरा एक्सप्लोर गर्नको लागि होइन, केही नयाँ कुरा फाइन्ड गर्नको लागि। अब युजली साइन्टिस्ट र इन्जिनियरहरूले चाहिँ अब धेरै जसो एक्सपेरिमेन्टहरू गर्नुपर्छ होइन। र एक्सपेरिमेन्टको लागि अब उनीहरूले चाहिँ डाटा कलेक्सन गर्नुपर्ने हुन्छ होइन, डाटाहरू चाहिँ लिनुपर्ने हुन्छ होइन। जस्तो तपाईँहरूले पनि सर्वे गर्दाखेरि त्यो डाटा लिनको लागि त होइन सर्वे गर्ने भनेको। त्यस्तै अब इन्जिनियरहरूले थुप्रै एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छ होइन। त्यो एक्सपेरिमेन्ट गर्दाखेरि उनीहरूलाई डिफ्रेन्ट टाइप्सको डाटाहरू चाहिँ उनीहरूले कलेक्ट गर्छ होइन।
अब त्यो डाटाहरूलाई कलेक्ट गरिसकेपछि उनीहरूले के गर्छ त यस्तो टेबलमा चाहिँ यसरी अब सजिलो होस् भनेर चाहिँ यसरी टेबुलेट गर्छ होइन। अब फर इक्जाम्पल अब हामीले कुनै एउटा एक्सपेरिमेन्ट गऱ्यौँ है, जस्तो अब त्यो एक्सपेरिमेन्टको हाम्रो डाटा चाहिँ यस्तो टाइपको आयो, यो हाम्रो यो फिगरमा यो टेबलमा भएको जस्तो हाम्रो डाटा आयो है। कुनै पनि एक्सपेरिमेन्ट हुनसक्छ है। ल सजिलोको लागि अब हामीले जस्तो भोल्टेज र करेन्टको रिलेसन चाहिँ हामीले पत्ता लगाउनु मन लाग्यो होइन, कस्तो हुन्छ भनेर हेर्नु मन लाग्यो हामीले भने हामीले त्यसको लागि एक्सपेरिमेन्ट गऱ्यौँ है। जस्तो अब यहाँनिर एक्सलाई तपाईँहरूले ल भोल्टेज सोच्नु है, ल फर इक्जाम्पल है, जस्ट एक्सलाई चाहिँ भोल्टेज मान्नु। ल अब एफएक्स भनेको चाहिँ ल करेन्ट होइन। जस्तो हामीले भोल्टेज 1 दिँदाखेरि करेन्ट चाहिँ 1 एम्पियर आयो होइन। ल फर इक्जाम्पल है, यो अब नहुन पनि सक्छ होइन। जस्तो 2 भोल्ट दिँदाखेरि करेन्ट हाम्रो 4 एम्पियरको आयो है। यस्तो टाइपको हाम्रो डाटा आयो होइन। भन्न खोजेको यो डाटालाई चाहिँ हामीले यसरी चाहिँ राख्यौँ होइन। अब टेबुलेट गरेर हामीले त्यसरी चाहिँ कलेक्ट गऱ्यौँ है हामीले। अब यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले टोटल कतिवटा डाटाहरू लियौँ त। टोटल हामीसँग कतिवटा पोइन्टमा छ त, 5 वटा मात्र छ होइन। 1 मा छ, 2 मा छ, 3 मा छ, 4 मा छ, 5 मा छ होइन। टोटल हामीसँग डाटा हामीले 5 वटा मात्र लियौँ होइन। अब सबै डाटा लिन त सक्दैन होइन। ल अब यसमा चाहिँ अब तपाईँहरूले हेर्नुभयो भने 1 र 2 को बिचमा पनि त अब काउन्टलेस नम्बरहरू छ नि होइन। जस्तो 1 को बेला त 1 हुँदा त 1 एम्पियर आयो होइन। भनेपछि हामीलाई 1.5 मा कति आउँछ भनेर थाहा पाउन मन लाग्यो भने अब त्यो यसमा त छैन होइन, डाटामा छैन यसमा होइन। जस्तो अब 1.01 मा कति छ भनेर थाहा पाउन मन लाग्यो भने छैन यसमा होइन। अब 1 र 2 को बिचमा पनि कति छ कति होइन, काउन्टलेस छ होइन। अब 2 र 3 को बिचमा पनि अब धेरै छ होइन। अब त्यस्तो पोइन्टहरू होइन, त्यस्तो एक्सको पोइन्टहरू जसको हाम्रो फङ्सनल भ्यालु छैन, त्यस्तोलाई हामीले के भन्छौँ त इन्टरमिडिएट भ्यालु भनेर भनिन्छ है। जसको चाहिँ हाम्रो टेबलमा चाहिँ त्यसको फङ्सनल भ्यालु छैन होइन। जस्तो 1.5 होइन, यसको छैन। 1.01 छैन होइन, जसको चाहिँ हाम्रो टेबलमा डाटा छैन, त्यस्तो पोइन्टहरूलाई हामीले के भनिन्छ त इन्टरमिडिएट भ्यालु भनेर भनिन्छ है। त्यस्तो एक्सको भ्यालुलाई हामीले इन्टरमिडिएट भ्यालु भनिन्छ है। ल अब त्यो इन्टरमिडिएट भ्यालुको होइन, इन्टरमिडिएट पोइन्टको जस्तो हामीलाई एफएक्स पत्ता लगाउन मन लाग्यो भने अब कसरी पत्ता लगाउनु त होइन। त्यो पत्ता लगाउनुको लागि हामीले कर्भ फिटिङको चाहिँ युज गर्नुपर्छ है। जस्तो 1.5 को चाहिँ हामीलाई भ्यालु थाहा पाउन मन लाग्यो होइन, एक्स इक्वल्स टु 1.5 मा कति हुन्छ भनेर थाहा पाउन मन लाग्यो भने हामीले चाहिँ कर्भ फिटिङको चाहिँ युज गर्नुपर्छ है। अब कर्भ फिटिङको युज चाहिँ थाहा भयो होला होइन। कर्भ फिटिङ भनेको एउटा यस्तो प्रोसेस हो होइन, जसबाट हामीले चाहिँ इन्टरमिडिएट पोइन्टहरूको चाहिँ भ्यालु थाहा पाउन सक्छौँ होइन। एउटा यस्तो प्रोसेस हो है। जस्तो अब 2.5 को होइन, 2.5 को पनि छैन यसमा होइन, नन टेबुलर पोइन्ट भन्छ है त्यस्तोलाई। भनेको टेबलमा नभएको पोइन्टहरूको चाहिँ अब भ्यालुहरू चाहिँ इस्टिमेट गर्नु पर्यो भने हामीले के गर्छौँ त कर्भ फिटिङको युज गर्छौँ है। अब जस्तो 4.5 छैन होइन, कति छ कति होइन, त्यस्तो इन्टरमिडिएट पोइन्ट त काउन्टलेस छ होइन। ल अब चाहिँ हामीले कर्भ फिटिङ भनेको के हो त्यो बुझौँ है। अब यसको युज त थाहा भयो होइन, केमा युज हुन्छ त टु इस्टिमेट द इन्टरमिडिएट भ्यालु होइन, यहाँ लेखेको पनि छ। इट इज डन टु इस्टिमेट द इन्टरमिडिएट भ्यालु फ्रम द गिभन टेबल अफ पोइन्ट्स होइन। यो टेबल हेरेर हामीले अब इन्टरमिडिएट भ्यालु चाहिँ थाहा पाउनुको लागि है। इन्टरमिडिएट भनेको जसको यो टेबलमा चाहिँ दिएको छैन होइन भ्यालु, त्यस्तोलाई चाहिँ इन्टरमिडिएट भ्यालु भनेर भन्छ है। ल अब कर्भ फिटिङ भनेको अब वास्तवमा के हो त्यो बुझौँ है। यसको युज त थाहा भइसक्यो होइन। कर्भ फिटिङ भनेको के हो भन्दाखेरि अब यहाँ लेखेको छ है डेफिनेसन, इट इज द प्रोसेस अफ कन्स्ट्रक्सन अफ कर्भ होइन। एउटा कर्भ टु फिट द टेबल अफ डाटा पोइन्ट्स होइन। एउटा यस्तो मेथड हो होइन, एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ हामीले के गर्छौँ त एउटा कर्भ चाहिँ हामीले कन्स्ट्रक्ट गर्छौँ होइन, फाइन्ड गर्छौँ होइन, जसले चाहिँ यो सबै पोइन्टहरूलाई चाहिँ सेटिस्फाई गरोस् होइन। भन्नुको मतलब हामीले एउटा यस्तो कर्भको इक्वेसन चाहिँ पत्ता लगाउँछौँ जुन चाहिँ यो सबै पोइन्टहरूबाट पास होस् होइन। जस्तो अब म यहाँ तपाईँहरूलाई यसमा देखाउँछु है। जस्तो के कति छ 1 1 छ होइन, 1 1 छ, 2 4 छ, अब 3 9 छ, 4 16 छ होइन। एउटा यस्तो कर्भ चाहिँ हामीले फाइन्ड गर्नु पर्यो जुन कर्भ चाहिँ यो सबै पोइन्टहरूबाट के पास हुनु पर्यो है। त्यस्तो इक्वेसन चाहिँ हामीले फाइन्ड गर्नु पर्यो होइन। त्यो फाइन्ड गरिसकेपछि हामीले अब इन्टरमिडिएट भ्यालु चाहिँ फाइन्ड गर्न सक्छौँ होइन। जस्तो म तपाईँहरूलाई यहाँ देखाउँछु है। ल जस्तो अब कर्भ फिटिङ भनेको के हो भनेर बुझ्नलाई होइन, जस्तो अब त्यहाँ भएको पोइन्टहरूलाई हामीले प्लट गरौँ है। जस्तो यो एक्स मानौँ होइन, एफएक्स मानौँ है। जस्तो त्यहाँ चाहिँ कति छ 1, यसलाई 1 मानौँ, 1 छ, यहाँ चाहिँ 2, यहाँनिर 3, यहाँनिर 4 होइन। ल यहाँनिर चाहिँ म 5 मान्छु होइन, यो 10 चाहिँ 15 होइन। ल त्यो टेबलमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ फर्स्टमा कति छ 1, x 1 हुँदा fx पनि 1 छ होइन।
भनेपछि यहाँनिर होला है, अब एक्ज्याक्ट नहुनु पनि सक्छ होइन। अब 2 हुँदा कति छ त 4 छ होला होइन, अब यहाँनिर होला है। ल यहाँनिर ल 3 हुँदा कति छ त 9 छ होइन, त्यसमा 4 हुँदा कति छ 16 छ होला होइन। ल हेर्नु त अब यो कर्भ फिटिङ भनेको के भन्दाखेरि अब हामीले चाहिँ एउटा यस्तो कर्भ चाहिँ कन्स्ट्रक्ट गर्नु पर्यो होइन। कन्स्ट्रक्ट भनेको यस्तो इक्वेसन थाहा पाउनु पर्यो होइन, जुन चाहिँ यो सबै पोइन्टबाट पास होस्, यो टेबुलर पोइन्टबाट पास होस् होइन। त्यो प्रोसेसलाई नै के भन्छ भन्दाखेरि कर्भ फिटिङ भनेर भन्छ है। नामबाटै थाहा हुन्छ, कर्भलाई फिट गर्ने होइन। त्यो पोइन्टहरूमा चाहिँ कर्भलाई फिट गर्ने प्रोसेसलाई के भन्छ, कर्भ फिटिङ भनेर भन्छ है। अब कर्भको इक्वेसन थाहा पाउनु पर्यो हामीले होइन। मेन काम भनेको हाम्रो कर्भको इक्वेसन हामीलाई यदि थाहा भयो भने हामीले जुनसुकै पनि इन्टरमिडिएट पोइन्टमा हामीले भ्यालु थाहा पाउन सकिन्छ होइन। अब यो त सिम्पल कर्भ छ होइन, यसको इक्वेसन हामीलाई यत्तिकै गेस गरेर पनि थाहा हुन्छ होइन। y = x² होला होइन, यो यस्तै छ होइन भ्यालुहरू। जस्तो 1 हुँदा 1 छ होइन वाइको भ्यालु भनेपछि 1 1, 2 हुँदा चाहिँ 4 छ होइन, भनेपछि यो इक्वेसन चाहिँ यसको हो होइन। यो त अब यत्तिकै गेस गरेर पनि थाहा भयो होइन हामीलाई। अब तर कुनै बेला थाहा नहुन सक्छ होइन। अहिले मैले सिम्पल दिएको। अब यो इक्वेसन यदि हामीलाई थाहा छ भने हामीले यो इक्वेसन फाइन्ड गऱ्यौँ भने अब हामीलाई जुनसुकै पोइन्ट दिए पनि हामीले सक्छौँ होइन निकाल्न। जस्तो 1.5 को कति हो भनेर थाहा पाउनलाई अब हामीले के गर्छौँ त x मा 1.5 राखिदिएपछि हाम्रो फङ्सनल भ्यालु आयो होइन। जुनसुकै पनि इन्टरमिडिएट पोइन्टमा हामीले थाहा पाउन सक्ने भयौँ होइन अब यो कर्भ फिटिङबाट होइन। भनेपछि यसको युज के रहेछ त, टु फाइन्ड द भ्यालु अफ इन्टरमिडिएट पोइन्ट्स होइन। इन्टरमिडिएट पोइन्टको चाहिँ भ्यालु थाहा पाउनुको लागि हामीले चाहिँ यो कर्भ फिटिङ गर्छौँ है। यो इक्वेसन चाहिँ हामीले थाहा पाउनु मेन काम भनेको हाम्रो त्यो पोइन्टहरू चाहिँ युज गरेर होइन, टेबलमा भएको पोइन्टहरू युज गरेर हामीले त्यो इक्वेसन चाहिँ थाहा पाउनु पर्यो होइन। त्यो इक्वेसन फाइन्ड गर्नु पर्यो होइन। त्यो प्रोसेसलाई नै हामीले के भन्छौँ कर्भ फिटिङ भनेर भन्छौँ है। अब तपाईँहरूको एक्जाममा पनि यस्तै टाइपको क्वेसन आउँछ है। एउटा टेबल दिएको हुन्छ होइन, टेबल दिएको हुन्छ अनि अब एउटा कुनै इन्टरमिडिएट पोइन्ट दिएको हुन्छ है। अब त्यसको भ्यालु चाहिँ फाइन्ड गर भनेर हामीहरूलाई सोध्छ एक्जाममा होइन। अब त्यो चाहिँ अब कुन मेथडबाट भन्छ त्यो अब त्यहाँ लेखेको हुन्छ है। अब जुन मेथड पनि सोध्न सक्छ एक्जाममा होइन। ल अब त्यसको चाहिँ त्यही हो है डेफिनेसन। हामीले के गर्छ त, वी फाइन्ड इक्वेसन अफ कर्भ युजिङ टेबुलेटेड भ्यालु एन्ड फाइन्ड द भ्यालु अफ इन्टरमिडिएट पोइन्ट होइन। हामीले यो भ्यालुहरू युज गरेर एउटा इक्वेसन चाहिँ पत्ता लगाउँछौँ र त्यो इक्वेसनमा चाहिँ अब इन्टरमिडिएट भ्यालु चाहिँ राखेर अनि हाम्रो त्यो आन्सर आउँछ होइन, फङ्सनल भ्यालु चाहिँ आउने होइन। ल अब कर्भ फिटिङ भनेको बुझ्नुभयो होइन। कर्भ फिटिङ भनेको के हो त, एउटा चाहिँ त्यो टेबुलर पोइन्ट युज गरेर एउटा इक्वेसन चाहिँ फाइन्ड गर्ने एउटा तरिका हो होइन। त्यो किन गरिन्छ त, टु फाइन्ड द भ्यालु अफ इन्टरमिडिएट पोइन्ट्सको चाहिँ भ्यालु थाहा पाउनुको लागि होइन। एक्सको भ्यालु 1.5 मा कति छ भनेर थाहा पाउनु पऱ्यो भने हामीले कर्भ फिटिङ युज गर्नु पऱ्यो होइन। ल अब के हुन्छ त, अब टेबल अफ डाटा पोइन्ट्स। अब टेबल अफ अब हाम्रो डाटा चाहिँ दुईवटा टाइप्सको हुनसक्छ है होइन। एउटा हुनसक्छ टेबल अफ वेल डिफाइन्ड भ्यालुज होइन। वेल डिफाइन्ड भनेको जुन चाहिँ अब पहिलेदेखि नै डिफाइन भएको छ होइन। जस्तो ट्रिग्नोमेट्रिक टेबल भनेर चाहिँ तपाईँहरूले सानो क्लासमा चाहिँ पढ्नु भएको होला है, ट्रिग्नोमेट्रिक टेबल भनेर होइन। ट्रिग्नोमेट्रिक टेबल भनेको त्यसमा चाहिँ अब ट्रिग्नोमेट्रिक टेबलमा कति हुन्थ्यो हाम्रो, जस्तो म यहाँ बनाउँछु है ल, हाम्रो ल ट्रिग्नोमेट्रिक टेबल बनाउँछु है ल, थीटा अनि ल साइन थीटा होइन। ट्रिग्नोमेट्रिक यदि थीटा 0 डिग्री भयो भने हाम्रो कति हुन्छ थाहा छ होला होइन, 0 हुन्छ भनेर होइन। 0 हुँदा 0 हुन्छ। थीटा चाहिँ कति 30 डिग्री हुँदा हामीले अप्सनल म्याथमा पढ्यौँ होइन सानो, 30 हुँदा चाहिँ 1.2 हुन्छ होइन। त्यसैले 45 डिग्री हुँदा कति हुन्छ त 1.√2 हुन्छ होला होइन। सानो क्लासमा पढेको होइन हामीले, यो अप्सनल म्याथतिर हुन्थ्यो। अनि 60 हुँदा हाम्रो कति हुन्थ्यो √3/2 हुन्छ यसको भ्यालु होइन। यो टेबललाई हामीले भन्छौँ ट्रिग्नोमेट्रिक टेबल होइन। यस्तो टाइपको हाम्रो 90 हुँदा चाहिँ 1 हुन्छ होला होइन। ल अब हामीले यो ट्रिग्नोमेट्रिक टेबलको यस्तो टाइपको डाटा हुनसक्छ है। यो चाहिँ टेबल अफ वेल डिफाइन्ड भ्यालु भन्छ होइन। यस्तोमा चाहिँ हामीलाई वेल डिफाइन छ, यो पहिले डिफाइन छ, हामीले आफैले एक्सपेरिमेन्ट गरेर पत्ता लगाएको होइन है। यो पहिल्यै उनीहरूले एक्सपेरिमेन्ट गरेर साइन्टिस्टहरूले पहिल्यै पत्ता लगाइसकेको होइन। यो वेल डिफाइन्ड हो होइन। यस्तो भ्यालु यस्तो डाटा हुनसक्छ होइन। जस्तो अब तपाईँहरूलाई ल 30 को त थाहा छ, 2 डिग्रीको कति हो भनेर थाहा पाउनु पऱ्यो भने अब के गर्नुहुन्छ त, अब यदि क्यालकुलेटर छैन भने होइन, यसमा हामीले के युज गर्नु पऱ्यो, कर्भ फिटिङको युज गर्नु पऱ्यो होइन। क्यालकुलेटर छ भन्दा हामीले डाइरेक्ट साइन 2 डिग्री भनेर नै आउँछ होइन। तर यदि हामीसँग क्यालकुलेटर हुन्थेन भने हामीले चाहिँ के गर्थ्यौँ त, कर्भ फिटिङ युज गरेर हामीले पत्ता लगाउन सकिन्छ होइन, जुन इन्टरमिडिएट पोइन्टको भ्यालु होइन। जस्तो 2 डिग्रीको थाहा पाउनु मन लाग्यो, कहिलेकाहीँ हामीलाई 13 डिग्रीको होइन, जुनसुकै पनि अब हामीलाई चाहिन सक्छ नि त होइन। त्यसैले त्यसको लागि हामीले कर्भ फिटिङको चाहिँ युज गर्नुपर्छ होइन। कर्भ फिटिङ चाहिँ त्यसैले धेरै इम्पोर्टेन्ट रहेछ होइन हाम्रोमा। अब तपाईँहरूको अब कुनै सब्जेक्टमा कस्तो हुन्छ भन्दाखेरि न्युमेरिकल गर्नको लागि तपाईँहरूले डाटाहरू हेर्नुपर्ने हुन्छ कि कुनै सब्जेक्टमा, त्यस्तो प्रोबेबिलिटी भन्ने सब्जेक्ट होला होइन। अब अरू सब्जेक्टमा पनि त्यो टेबल अफ डाटा हेर्नुपर्ने हुनसक्छ है कुनै त्यस्तो सब्जेक्टमा होइन।
अब टेबल अफ डाटामा सबैको भ्यालु त दिएको नहुन सक्छ हैन। अब कुनै भ्यालुको चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो बिचको हैन। त्यस्तो बेला चाहिँ तपाईहरुले यो कर्व फिटिङको चाहिँ युज गर्न सक्नुहुन्छ है। यो मेथडको चाहिँ युज गरेर त्यसको भ्यालु चाहिँ थाहा पाउन सकिन्छ है। त्यसैले यो अरु सब्जेक्टमा पनि यो युज भइरहेको हुन्छ है, जसमा चाहिँ अब तपाईहरुले न्युमेरिकल गर्दाखेरि टेबल हेर्नुपर्ने हुन्छ है। कुनै कुनै सब्जेक्टमा चाहिँ त्यस्तो हुन्छ हैन। त्यस्तो बेला हामीले त्यो कर्व फिटिङको चाहिँ युज गर्न सकिन्छ है। त्यसैले एकदम इम्पोर्टेन्ट छ है यो च्याप्टर चाहिँ। इन्जिनियरहरुलाई चाहिँ अब एकदम इम्पोर्टेन्ट हुन्छ हैन। र त्यो चाहिँ अब टेबल अफ वेल डिफाइन्ड भ्यालुज हैन। त्यस्तोमा चाहिँ के हुन्छ, त्यस्तो टेबललाई के भन्छ, ट्रिग्नोमेट्रिक, जसको चाहिँ पहिले डिफाइन भएको छ त्यस्तोलाई के भन्छ, टेबल अफ वेल डिफाइन्ड भ्यालुज भन्छ है त्यस्तो। ल अब अर्को टाइपको डाटा पनि हुन सक्छ हामीसँग हैन, त्यो जुन चाहिँ अब वेल डिफाइन्ड छैन। जस्तो हामीले रिलेसनशिप बिट्विन टाइम एन्ड रेज इन हिटिङ हैन। जस्तो हामीले एउटा 1 लिटर पानी लियौँ हैन। पानी लिएर हामीले चाहिँ टाइम अनुसार त्यसको चाहिँ कति टेम्परेचर रेज हुन्छ भनेर हेर्न मन लाग्यो हैन। जस्तो अब मैले टाइम चाहिँ यता टिपे अनि टाइम र यता टेम्परेचर हेर्न मन लाग्यो हैन। यो चाहिँ हामीले आफैले गरेको एक्सपेरिमेन्ट हैन। अब यस्तोमा चाहिँ के हुन सक्छ, जस्तो फर एक्जाम्पल है 1 मिनेटमा चाहिँ त्यसको टेम्परेचर 38 डिग्री थियो हैन। यो सपोज गरेको 38 डिग्री सेल्सियस। 2 मिनेट गर्दाखेरि त्यसको आयो फर एक्जाम्पल 56 डिग्री ल, यो सपोज गरेको। 3 गर्दाखेरि 84 हैन। यस्तो टाइपको एक्सपेरिमेन्ट हामीले गर्न सक्छौं नि त, टाइम र यसको टेम्परेचरको रिलेसन थाहा पाउनको लागि हैन। अब यस्तो टाइपको डाटालाई के भन्छ त, यो चाहिँ वेल डिफाइन्ड छैन हैन। यो चाहिँ हाम्रो एक्युरेट हुँदैन हैन। जस्तो यो त अब एउटा मान्छेले गर्दाखेरि एउटा आउन सक्छ, अर्कोले गर्दाखेरि अर्को आउन सक्छ हैन। यो चाहिँ एक्युरेट हुँदैन हैन। यो चाहिँ अब धेरै कुरामा चाहिँ डिपेन्ड हुने कुरा भयो हैन। जस्तो कसैले अब जाडोको मौसममा गर्यो भने उसको अलि कम आउन सक्छ हैन। यो फरक भेरिएबलले पनि यो फरक पार्छ हैन। यो कुन कति बेला गर्यो भन्ने पनि फरक पर्न सक्छ हैन। यो चाहिँ के हुन्छ त, यो एक्युरेट हुँदैन हैन। यस्तो टाइपको एक्सपेरिमेन्ट चाहिँ एक्युरेट हुँदैन, तर हामीलाई ट्रेन्ड चाहिँ थाहा हुन्छ है। जस्तो 1 हुँदाखेरि 38 छ, बढ्दो रहेछ भन्ने चाहिँ थाहा हुने भयो हामीलाई हैन। तर यो एक्युरेट भन्ने चाहिँ भएन है। जस्तो 1 हुँदाखेरि जहिले पनि 38 नै हुन्छ भन्ने चाहिँ भएन। सबैले गर्दाखेरि एउटै रिजल्ट चाहिँ नआउन सक्छ हैन। यो चाहिँ फरक कन्डिसन अनुसार हुन्छ नि त यो हैन। यस्तो टाइपको डाटाको लागि हामीले फरक टाइपको कर्व फिटिङ युज गर्छौं है। र त्यो वेल डिफाइन्डको लागि हामीले फरक किसिमको वेल कर्व फिटिङ चाहिँ युज गर्छौं है। हाम्रो दुईटा टाइप्सको चाहिँ एक्सपेरिमेन्ट हुन सक्ने भयो कि हैन। एउटा चाहिँ वेल डिफाइन्ड हुने भयो हैन, त्यसको चाहिँ भ्यालु चाहिँ चेन्ज हुने भएन, जसले गरे पनि एउटै आउने भयो हैन। अर्को चाहिँ कस्तो हुने भयो भन्दाखेरि फरकले गर्दाखेरि त्यो चाहिँ चेन्ज हुने हैन, एक्युरेट नभएको। त्यस्तो टाइपको डाटा चाहिँ हामीसँग हुन सक्छ हैन। र अब दुईटैको लागि हामीले फरक मेथड चाहिँ युज गर्नुपर्छ है। हामीले कर्व फिटिङ चाहिँ अब कर्व फिटिङको चाहिँ फरक मेथडहरु हामीले वेल डिफाइन्ड छ भने हामीले एउटा मेथड युज गर्नु पर्यो हैन कर्व फिटिङको। अब यस्तो अब एक्युरेट छैन त्यस्तो टाइपको एक्सपेरिमेन्ट छ भने हामीले अर्को मेथड युज गर्नु पर्यो हैन। अब कस्तो मेथड युज गर्ने भन्दाखेरि अब यहाँ अर्कोमा छ है। ल यदि हामीसँग चाहिँ अब यहाँ यो फिगरमा हेर्नु है। ल यदि हामीसँग चाहिँ ल अब के छ, वेल डिफाइन्ड भ्यालुजहरु छ हैन। जस्तो ट्रिग्नोमेट्रिक छ भने हैन, वेल डिफाइन्डको लागि हामीले युज गर्ने भनेको यो इन्टरपोलेसन भनेर इन्टरपोलेसन चाहिँ युज गर्छौं है। इन्टरपोलेसन भनेको एउटा टाइप्स अफ कर्व फिटिङ हो है। कर्व फिटिङको चाहिँ दुईटा टाइप्स हुन्छ, एउटा इन्टरपोलेसन हुन्छ, अर्को चाहिँ रिग्रेसन हुन्छ है। यदि हामीसँग चाहिँ वेल डिफाइन्ड भ्यालुजहरु छ हैन, वेल डिफाइन्ड छ, जसको चाहिँ सधैँ एक्युरेट आउँछ डाटा हैन भने त्यस्तो बेला हामीले इन्टरपोलेसन मेथडको चाहिँ युज गरिन्छ हैन। यदि चाहिँ हाम्रो एक्सपेरिमेन्टमा चाहिँ एक्युरेट आउँदैन डाटाहरु भने हैन, त्यस्तो बेला चाहिँ हामीले रिग्रेसन मेथडको चाहिँ युज गर्छौं है। ल अब इन्टरपोलेसन भनेको के हो भन्दाखेरि, इन्टरपोलेसन भनेको द मेथड अफ कन्स्ट्रक्टिङ अ फंक्सन एन्ड एस्टिमेटिङ द भ्यालुज अफ नन टेबुलर पोइन्ट्स हैन। अब इन्टरपोलेसनमा हामीले के गरिन्छ भन्दाखेरि, जस्तो यहाँ हेर्नु त यो सेकेन्ड फिगरमा हेर्नु त, यी प्रत्येक पोइन्टहरुबाट हामीले प्रत्येक पोइन्टबाट चाहिँ यो कर्वलाई पास गराउँछौं हैन। प्रत्येकबाट चाहिँ पास हुन्छ त्यो कर्व हैन। पास भइसकेपछि अनि हामीले त्यो कर्वको इक्वेसन थाहा पाउँछौं हैन। इक्वेसन चाहिँ पत्ता लगाइसकेपछि हामीले अब नन टेबुलर पोइन्ट्सको चाहिँ भ्यालुहरु हामीले चाहिँ इभ्यालुएट गर्छौं हैन। त्यो मेथडलाई के भन्छ त, इन्टरपोलेसन भनेर भन्छ है। यो चाहिँ एउटा टाइप्स अफ कर्व फिटिङको एउटा टाइप्स हो है। हामीले इन्टरपोलेसनमा के गर्छौं भन्दाखेरि प्रत्येक पोइन्टबाट पास हुने गरी एउटा कर्व ड्रा गर्छौं हैन। अनि त्यो ड्रा गरिसकेपछि अनि हामीले त्यो कर्वको इक्वेसन फाइन्ड गर्छौं हैन। अनि फाइन्ड गरिसकेपछि अनि कुनै नन टेबुलर पोइन्ट छ भने हैन, इन्टरमिडिएट पोइन्ट छ भने त्यसको भ्यालु चाहिँ हामीले पत्ता लगाउँछौं हैन। त्यसलाई त्यस्तो मेथडलाई के भन्छ, इन्टरपोलेसन भनेर पनि भनिन्छ है। त्यो चाहिँ एउटा टाइप्स हो है। ल अब यदि हामीसँग चाहिँ अब हाम्रो डाटा चाहिँ एक्युरेट छैन हैन, अब सेकेन्ड एक्सपेरिमेन्टको जस्तो हैन, जस्तो त्यो टेम्परेचर र त्यसको हैन टाइमको बीच हैन, त्यो त एक्युरेट छैन भने त्यस्तो बेला हामीले के गर्न सक्छौं त, त्यस्तो बेला हामीले प्रत्येक पोइन्टबाट पास गर्नु पर्दैन हैन, किनभने त्यो चाहिँ एक्युरेट छैन नि त हैन, पास गराउनु पर्दैन हैन।
हामीले जनरली के गर्छौँ, एउटा जेनरल एउटा लाइन चाहिँ ड्र गरिदिन्छौँ होइन। जस्तो यो बढिरहेछ भन्नको लागि हामीले के गर्यौँ, एउटा स्ट्रेट लाइन चाहिँ ड्र गऱ्यौँ होइन। यसमा चाहिँ त्यो लाइनले चाहिँ त्यो कर्भले चाहिँ सबै पोइन्टबाट पास हुनु परेन होइन। खालि हामीले एउटा इस्टिमेट गऱ्यौँ होइन। एउटा चाहिँ बढिरहेको छ भन्ने चाहिँ थाहा भयो, तर एक्युरेट त छैन नि त यो भ्यालु, त्यसैले हामीले पास चाहिँ गर्नु परेन होइन। यदि पास नगरिकन हामीले इन्टरमिडिएट भ्यालु चाहिँ थाहा पाउन सक्छौँ भने त्यस्तोलाई चाहिँ रिग्रेसन भन्छ है। इन्टरपोलेसन र रिग्रेसनमा के फरक हुन्छ भन्दाखेरि, इन्टरपोलेसनमा चाहिँ हामीले सबै पोइन्टबाट हामीले पास गराएर बल्ल हामीले त्यसको इक्वेसन थाहा पाउँछौँ होइन, पत्ता लगाउँछौँ। तर रिग्रेसनमा के हुन्छ, हामीले सबै पोइन्टबाट पास गराउँदैनौँ, जस्ट हामीले त्यो ट्रेन्ड अनुसार एउटा लाइन चाहिँ ड्र गर्छौँ होइन। जस्तो ट्रेन्ड भनेको यो बढ्दै गइरहेको छ अनि हामीले यसरी चाहिँ एउटा स्ट्रेट लाइन चाहिँ ड्र गरिदिउँ होइन। अब यो स्ट्रेट लाइनको चाहिँ हामीले इक्वेसन थाहा पाउँछौँ अनि हामीले चाहिँ फाइन्ड गर्छौँ, नन टेबुलर पोइन्टको चाहिँ फाइन्ड गर्छौँ होइन। अब यो दुईवटा टाइप्सहरू चाहिँ हामीले यो च्याप्टरमा पढ्नुपर्छ है। इन्टरपोलेसन र रिग्रेसन हामीले दुइटै पढ्छौँ होइन। अब यो दुईवटा बिच फरक थाहा भयो होइन। इन्टरपोलेसनमा सबैबाट पास हुन्छ, सबै पोइन्टबाट चाहिँ पास हुन्छ। यसमा चाहिँ यो युजली युज हुने भनेको जस्तो चाहिँ अब यो चाहिँ वेल डिफाइन्ड भ्यालुको चाहिँ वेल डिफाइन्ड टेबल छ भने त्यस्तोमा चाहिँ इन्टरपोलेसन चाहिँ युज हुन्छ होइन। रिग्रेसनमा हाम्रो प्रत्येक पोइन्टबाट पास हुनु पर्दैन होइन, खालि जनरल ट्रेन्ड मात्र देखाउँछ यसले होइन। ल अब हामीले चाहिँ इन्टरपोलेसन र रिग्रेसन चाहिँ दुइटै हामीले यो च्याप्टरमा पढ्छौँ है। अब इन्टरपोलेसनमा पनि हाम्रो डिफ्रेन्ट टाइप्सहरूको हुन्छ है। त्यो टाइप्सहरू हामीले पढ्छौँ एक एक गर्दै होइन। इन्टरपोलेसन र रिग्रेसन भनेको हाम्रो कर्भ फिटिङको दुईवटा टाइप्सहरू हो है। इन्टरपोलेसन चाहिँ हाम्रो म्याक्सिमम युज भइरहेको हुन्छ है। अरू सब्जेक्टमा पनि पछि गएर तपाईँहरूलाई कुनैमा चाहिँ युज हुनसक्छ है यो इन्टरपोलेसन। कहिलेकाहीँ इन्टरमिडिएट भ्यालु हामीलाई थाहा हुँदैन होइन, त्यस्तो बेला हामीले इन्टरपोलेसनको चाहिँ युज गर्न सकिन्छ है। रिग्रेसन पनि हामीलाई चाहिन्छ, हामीले कुनै एक्सपेरिमेन्ट गर्दाखेरि हामीलाई चाहिन सक्छ। ल अब यसको चाहिँ युज चाहिँ थाहा भयो होइन, हामीले किन पढ्दैछौँ यो च्याप्टर भन्ने कुरा थाहा भयो होइन। इन्टरमिडिएट पोइन्टको भ्यालु थाहा पाउनुको लागि हामीले यो च्याप्टर चाहिँ पढ्नु पर्यो होइन। ल अब हामीले फर्स्टमा हामीले अब इन्टरपोलेसनको बारेमा पढौँ है। अब इन्टरपोलेसन पढौँ, त्यसपछि इन्टरपोलेसन टाइप्सहरू छ अनि त्यसपछि बल्ल हामीले रिग्रेसनमा जान्छौँ है। अब इन्टरपोलेसनको हामीले पढ्नुपर्ने भनेको टोटल 6 टाइप्सको चाहिँ इन्टरपोलेसन चाहिँ हामीले पढ्नुपर्छ है यो च्याप्टरमा। ल इन्टरपोलेसनको फेरि एकचोटि हामीलाई डेफिनेसन हेर्न मन लाग्यो भने, इन्टरपोलेसन इज द टेक्निक अफ इस्टिमेटिङ द भ्यालु अफ फङ्सन फर एन इन्टरमिडिएट भ्यालु अफ द इन्डिपेन्डेन्ट भेरिएबल वाइल द प्रोसेस अफ कम्प्युटिङ द भ्यालु। भनेको इन्टरपोलेसन भनेको हामीले कुनै अब त्यो टेबल अफ डाटा चाहिँ युज गरेर एउटा इक्वेसन थाहा पाउँछौँ होइन। त्यो इक्वेसनबाट हामीले इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ थाहा पाउन सक्छौँ होइन। इन्डिपेन्डेन्ट भेरिएबल भनेको एक्सको भ्यालु चाहिँ थाहा पाउन सकिन्छ होइन। त्यस्तोलाई चाहिँ इन्टरपोलेसन भनेर भन्छ है। र यदि चाहिँ त्यो टेबलभन्दा बाहिरको भ्यालु थाहा पाउनु पर्यो भने त्यस्तोलाई चाहिँ एक्स्ट्रापोलेसन भन्छ है। टेबलभित्रकोबाट थाहा पायौँ भने हामीले इन्टरपोलेसन होइन। जस्तो हाम्रो यो फर्स्टको टेबलमा हेरौँ है, यदि हामीले 1 र 5 को बिचको कुनै पोइन्टको थाहा पाउनु मन लाग्यो भने त्यसलाई चाहिँ इन्टरपोलेसन भनिन्छ होइन। यदि 5 भन्दा माथिको टेबलभन्दा बाहिरको पोइन्टको थाहा पाउनु मन लाग्यो भने त्यसलाई चाहिँ एक्स्ट्रापोलेसन भनेर भन्छ है। हामीले अहिले पढ्ने भनेको इन्टरपोलेसनको बारेमा पढ्छौँ है। ल अब इन्टरपोलेसन चाहिँ हाम्रो टाइप्स 6वटा टाइप्सको चाहिँ हामीले टोटल पढ्नुपर्छ होइन। ल 1मा चाहिँ अब लिनियर, पहिला लिनियर पढ्छौँ, त्यसपछि ल्याग्रेन्ज इन्टरपोलेसन पढ्छौँ, त्यसपछि न्युटन्स इन्टरपोलेसन भन्ने छ, त्यसपछि न्युटन डिभाइडेड डिफरेन्स इन्टरपोलेसन छ, स्प्लाइन छ, कन्ट्रोल इन्टरपोलेसन छ होइन। अब यो तीनटामा सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो यो तीनटा चाहिँ मेन इम्पोर्टेन्ट छ है। यसबाट चाहिँ एकदम धेरै क्वेसनहरू चाहिँ लगभग 90% चान्स चाहिँ यसैबाट आउने चान्स हुन्छ है। यो 2, 3 र 4बाट चाहिँ 90% यसैबाट आउने चान्स हुन्छ। अब कहिलेकाहीँ झुकेर अब फरक गरौँ भनेर अब फरक क्वेसन राख्न चाह्यो भने अरूबाट आउन सक्छ है। त्यसैले यो तीनटा चाहिँ एकदम मजाले चाहिँ हेर्नु होला है। यो लिनियर चाहिँ खासै आउँदैन, यसबाट चाहिँ अहिलेसम्म आएको पनि छैन होइन। लिनियर चाहिँ खालि बेस थाहा पाउनुको लागि हामीले पढिन्छ, सिलेबसमा छ होइन। अब तपाईँहरूलाई यो प्रत्येक इन्टरपोलेसनमा एउटा आफ्नो एउटा फर्मुला छ है। त्यो फर्मुला चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। त्यस्तो गाह्रो फर्मुला त छैन होइन, तैपनि 1-2 पटक प्र्याक्टिस गर्नुभयो भने त्यो याद हुन्छ है। प्रत्येकको आफ्नो फर्मुला छ। अब हामीले फर्स्टमा लिनियरको बारेमा चाहिँ पढ्छौँ है। ल अब लिनियरको बारेमा हामीले स्टार्ट गरौँ है। ल कपी र उ छ भने त्यो चाहिँ राख्नु है। अब हामीले न्युमेरिकलमा चाहिँ बढी फोकस गर्छौँ है। यसबाट न्युमेरिकल आउने सब्जेक्ट हो होइन। न्युमेरिकल हामीले गर्छौँ है। फुल स्क्रिन गर्दिनु सर। यो फुल स्क्रिन अब यसबाट मैले चाहिँ उता लेखाएर पढाउँछु है। अब त्यसैले नगरेको है। ल लिनियरको बारेमा म यता अर्कोमा भन्छु यो यतातिर। ल फर्स्टमा हामीले लिनियरको बारेमा पढौँ है। ल
प्रत्येकको आफ्नो आफ्नो एउटा फर्मुला छ है। त्यसैले फर्मुला चाहिँ मेन कुरा चाहिँ हामीलाई फर्मुला याद हुनु पर्यो है। फर्मुला याद हुनु पर्यो। फर्मुला याद छ भने मजाले गर्न सकिन्छ हिसाब होइन। त्यसपछि त गाह्रो छैन, क्याल्कुलेसन गाह्रो छैन। मेन भनेको फर्मुला हो यसमा। ल फर्स्टमा हामीले लिनियर पढौँ है। अब 1 मा चाहिँ लिनियरको बारेमा ल LINE लिनियर इन्टरपोलेसन है। टाइप्स अफ इन्टरपोलेसनहरु है यिनीहरु। इन्टरपोलेसन ल अब लिनियर भनेको यो चाहिँ सबभन्दा सिम्पल खालको इन्टरपोलेसन हो है। यसबाट एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ खासै इम्पोर्टेन्ट छैन। तैपनि थाहा पाउनको लागि, कन्सेप्ट बुझ्नको लागि चाहिँ यो लिनियर चाहिँ अब थाहा हुन्छ, हामीले चाहिँ पढ्नु पर्यो हैन। कन्सेप्टको लागि चाहिँ बेस चाहिँ यसबाट थाहा हुन्छ है। अब लिनियर इन्टरपोलेसनको अब पहिला हामीले फर्मुला चाहिँ एउटा एकचोटि डिराइभ गरौँ है। ल यसको डिराइभ गर्न सजिलो छ हैन। त्यसैले अब यसको डिराइभ गरेर हैन फर्मुला ल सपोज गरौँ यो चाहिँ ल एउटा ग्राफ बनाएँ मैले। यो चाहिँ x हो हैन। यो चाहिँ fx हो हैन। ल fx लाई हामीले y पनि भन्न मिल्छ है। y = fx हुन्छ है। fx लाई y लेख्दा पनि हुन्छ हैन। तर हामीले अब फंक्सनल fx लेख्यौं हैन। जस्तो हामीसँग यता दुईटा पोइन्ट्सहरु छ है। ल एउटा चाहिँ यहाँनिर छ हैन। ल यो पोइन्ट्सको चाहिँ यता चाहिँ x1 मा, यता चाहिँ x1 मा छ, यता चाहिँ fx1 छ है। सपोज गरौँ है हैन। x1 यताको भ्यालु चाहिँ fx1 भयो हैन। ल एउटा पोइन्ट यहाँनिर छ, एउटा पोइन्ट चाहिँ हाम्रो सपोज गरौँ यहाँनिर छ है। ल अब यसको चाहिँ हाम्रो यतातिर चाहिँ हाम्रो x2 छ हैन। अनि यतापट्टि चाहिँ हाम्रो fx2 छ है। ल भनेपछि अब यसको कोअर्डिनेट कति हुन्छ होला त? x2, fx2 हुन्छ होला नि, त थाहा छ होला सबैलाई। अब यसको कोअर्डिनेट कति हुन्छ होला त? x1, fx1 हुन्छ होला हैन। अब यो कुरा त थाहा नै होला हैन। जस्तो अब हामीलाई चाहिँ यो भ्यालु चाहिँ हामीलाई थाहा छ हैन। x1 मा चाहिँ fx1 हुन्छ, x2 मा चाहिँ fx2 हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छ हैन। सपोज गरौँ भने अब हामीलाई इन्टरमिडिएट पोइन्टको चाहिँ थाहा पाउनु पर्यो हैन। जस्तो x1 र x2 को बीचको कुनै पोइन्टको चाहिँ हामीलाई भ्यालु थाहा पाउनु पर्यो भने, जस्तो सपोज गरौँ हामीलाई यो x को भ्यालु चाहिँ हामीलाई x हैन, x भएको बेला कति हुन्छ भनेर हामीलाई थाहा पाउन मन लाग्यो हैन। जस्तो x भएको बेला हैन, यो इन्टरमिडिएट पोइन्ट हो है, जति पनि हुन सक्छ। जस्तो यो 2 हुन सक्छ, यो 3 हुन सक्छ, यो चाहिँ x भनेको कुनै पनि एउटा भ्यालु हुन सक्छ हैन। 1.5 हुन सक्छ, इन्टरमिडिएट भ्यालु हो हैन x भनेको। अब हामीलाई x मा चाहिँ कति हुन्छ भनेर त्यसको फंक्सनल भ्यालु चाहिँ थाहा पाउन मन लाग्यो भने अब लिनियरबाट हामीले कसरी गर्छौं हेर्नु है त। अब लिनियरमा हामीले के गर्छौं भन्दाखेरि लिनियरमा चाहिँ हामीले एउटा कर्व चाहिँ ड्रा गर्नु पर्यो हैन। त्यो कर्व चाहिँ अब स्ट्रेट लाइन चाहिँ ड्रा गर्छौं है यसमा। लिनियर भन्ने बित्तिकै हामीले लिनियर भनेको हामीले स्ट्रेट लाइन चाहिँ यो दुईटा पोइन्टको बीचमा चाहिँ हामीले ड्रा गर्छौं हैन। हामीले अघि भनेको हैन, त्यो पोइन्टहरु युज गरेर हामीले एउटा इक्वेसन थाहा पाउँछौं भनेको हैन। अब लिनियरमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि एउटा स्ट्रेट लाइन चाहिँ ड्रा गर्छौं है यो दुईटाको बीचमा। स्ट्रेट लाइन है। स्ट्रेट लाइन ड्रा गरिसकेपछि अब यो स्ट्रेट लाइनको इक्वेसन थाहा पाउँछौं। अनि अब थाहा पाइसकेपछि अनि x को भ्यालु त हामीलाई थाहा भइहाल्छ हैन। जस्तो अब यहाँनिर चाहिँ यो क्रस हुन्छ होला हैन। ल हामीलाई चाहिँ यो पोइन्ट थाहा पाउनु पर्ने हैन। यो पोइन्ट भनेपछि fx थाहा पाउनु पर्ने है हामीलाई। हामीलाई चाहिँ x थाहा छ, हामीले थाहा पाउनु पर्ने भनेको fx। x हुँदा हाम्रो कति हुन्छ भन्ने थाहा पाउने त अनि हामीले। भनेपछि यो पोइन्टको कति हुन्छ कोअर्डिनेट x, fx हुन्छ हैन। ल हाम्रो मेन एम के भयो त? हामीले fx थाहा पाउनु पर्यो हैन। हामीलाई x1 थाहा छ, fx1 पनि थाहा छ हैन। x2 हुँदा fx2 हुन्छ, यो पनि थाहा छ। हामीलाई चाहिँ अब x भनेको पनि थाहा छ हैन, यो कति हो भनेर। अब 1.5 जति पनि हुन्छ हैन। हाम्रो एम भनेको x हुँदा कति हो, फंक्सनल भ्यालु कति हुन्छ भनेर थाहा पाउनु पर्यो हैन। भन्नुको मतलब fx थाहा पाउनु पर्यो भने अब हामीले कसरी चाहिँ लिनियरबाट गर्छौं है त्यस्तो टाइपकोलाई हैन। त्यसको लागि अब एउटा फर्मुला डिराइभ गरौँ है। fx को टर्ममा चाहिँ फर्मुला हामीले डिराइभ गरौँ है। ल डिराइभ गर्दाखेरि अब यहाँनिर हेरौँ है। ल अब यो पोइन्ट र यो पोइन्ट बीचको स्लोप र यो पोइन्ट र यो पोइन्टको एउटै हुन्छ कि हुन्न? एउटै हुन्छ हैन। एउटै प्लेनमा छ भने भन्नुको मतलब स्लोप बिट्विन x1, fx1 हैन। यो पोइन्ट र x, fx हैन। यो पोइन्टको स्लोप बराबर कति हुन्छ? यो र यो हैन, किनभने एउटै प्लेनमा छ नि त। x1, fx1 र x2, fx2 हैन, हुन्छ नि हैन। यो पोइन्ट र यो पोइन्टमा जति स्लोप छ हैन, स्लोप त एउटै हुन्छ नि हैन। एउटै प्लेनमा भएपछि स्लोप त एउटै हुन्छ। यो पोइन्ट र यो पोइन्ट बीच जति स्लोप छ, यो पोइन्ट र यो पोइन्ट बीच पनि त्यति नै हुन्छ हैन। त अस्ति हामीले एउटा कुन न्युटन एप्सनमा पनि यस्तै टाइपको चाहिँ गरेको थियौं हैन। अब स्लोपको फर्मुला तपाईहरुलाई थाहा होला हैन। y2 - y1 डिवाइड बाइ x2 - x1 हुन्छ हैन स्लोपको फर्मुला। भनेपछि यो x1, यो y1, यो x2, यो y2 हैन। भनेपछि कति हुने भयो? fx y2 - y1 हुन्छ हैन। भनेपछि fx -
fx1 हुने भयो हैन, डिभाइड बाइ के हुन्छ x2 - x1 हुन्छ हैन, भनेपछि यो x - x1 हैन, यसको स्लोप निकाल्यौँ हैन, यो स्लोप बराबर कति हुन्छ त, यसको स्लोप हुन्छ हैन, यसको स्लोप भनेपछि y2 - y1, यसमा पनि त्यही लाउनु पर्यो, fx2 - fx1 हैन, डिभाइड बाइ कति हुन्छ त x2 - x1। हामीलाई त अब थाहा पाउनु पर्ने भनेको कुन हो त, अरु सबै हामीलाई थाहा छ, हामीलाई यो मात्र थाहा छैन हैन, fx थाहा छैन, भनेपछि fx को टर्ममा चाहिँ हामीले फर्मुला चाहिँ डिराइभ गर्नु पर्यो, भनेपछि fx लाई चाहिँ अलग्गै राख्नु पर्यो हैन, यो साइडमा, बाँकीलाई चाहिँ यता राख्नु पर्यो हैन, भनेपछि त्यस्तो गर्दाखेरि हाम्रो कति आउने भयो, fx = म एकैचोटि गर्छु है, अब यसलाई यता लानु पर्यो, यो टर्मलाई यता लानु पर्यो हैन, अनि यो चाहिँ यता गए प्लस हुन्छ हैन, अब एकैचोटि गरे है, यो fx1 यता जान्छ अनि यो चाहिँ यता जान्छ, भनेपछि fx1 प्लस x माइनस x1 fx2 माइनस fx1 हैन, डिभाइड बाइ x2 माइनस x1 है। हामीले चाहिँ थाहा पाउनु पर्ने भनेको यसको हो नि त, त्यसैले हामीले यो साइडमा यसलाई मात्र राख्यौँ हैन, बाँकी सबै टर्म्सलाई हामीले अर्को साइडमा चाहिँ राख्यौँ हैन, यस्तो हुन्छ नि त हैन, अब यो चाहिँ यता मल्टिप्लाई हुन्छ अनि यो यता जाने त हैन, यस्तै। अब हामीले फर्मुला चाहिँ डिराइभ भयो हैन, हाम्रो फर्मुला कति रहेछ त हाम्रो, अब लिनियरको यदि क्वेशन आयो भने हामीले यो फर्मुला चाहिँ याद गर्नु पर्यो हैन। अब यो फर्मुला याद गर्न चाहिँ केही एकदम सजिलो छ है, यो फर्मुला हामीले पहिला पनि पढिसकेका छौँ होला, यो सानो क्लासमा यदि हामीले अप्सनल म्याथ पढेको छौँ भने अप्सनल म्याथमा हामीले 2 पोइन्ट फर्मुला भनेर चाहिँ हैन, 2 पोइन्ट फर्मुला भनेर हामीले पढेको हुन्छौँ है। 2 पोइन्ट फर्मुलामा कति हुन्थ्यो भन्दाखेरि हाम्रो y यस्तो हुन्थ्यो हाम्रो 2 पोइन्ट फर्मुला है, अब सानो क्लासमा अप्सनल म्याथ y माइनस y1 = y2 माइनस y1 डिभाइड बाइ x2 माइनस x1 अनि x माइनस x1 है। यो फर्मुला हामीले सानो क्लासमा यो पढिसकेको छौँ है, यो भनेको 2 पोइन्ट फर्मुला हो, 2 पोइन्ट हैन, इक्वेसन अफ लाइन पासिङ थ्रु 2 पोइन्ट भनेर सोध्यो भने यस्तो फर्मुला हामीले पढेको होला हैन, y माइनस y1 डिभाइड बाइ यो यही फर्मुला त हो नि हैन, ल y1 लाई उता लगिदिएपछि कति हुन्छ, y = y1 प्लस कति हुने भयो त y2 माइनस y1 x2 माइनस x1 x माइनस x1 हैन, फर्मुला चाहिँ यही हो है, यही फर्मुलालाई यसरी fx लेखेको मात्र हो हैन, fx1 भनेको यही y1 हैन, हो यही त हो नि, fx2 अब यो यति भनेको हाम्रो के स्लोप हो नि त हैन, स्लोप y2 माइनस y1 डिभाइड बाइ x2 माइनस x1 हैन। अब यो फर्मुला याद भयो भने हामीलाई यो लिनियरको चाहिँ याद भयो हैन, y को भ्यालु y1 भनेको यही fx1 हो हैन, x माइनस x1 त अब यहाँ छँदैछ x माइनस x1, fx2 भनेको y2 हो हैन, 2 पोइन्ट फर्मुला चाहिँ यो हुँदो रहेछ हैन, यो लिनियरमा चाहिँ हाम्रो 2 पोइन्ट फर्मुला युज हुन्छ, यो फर्मुला याद राख्नु हैन, लिनियरको क्वेशन आयो भने हामीले यो फर्मुलाबाट गर्नु पर्यो है। यसको एउटा हिसाब गरौँ हैन, सिम्पल छ यो, यसको हिसाब गरौँ एउटा है, यो क्वेशन एक्जाममा त आउँदैन, तैपनि अब हाम्रो कन्सेप्ट त क्लियर पार्नको लागि हामीले एउटा चाहिँ हिसाब गरौँ है। हामीले सानो क्लासमा पढेको होला, याद भयो होला नि, यो 2 पोइन्ट फर्मुला भनेर चाहिँ हामीले चाहिँ डिफ्रेन्ट टाइप्स अफ स्लोप एउटा पोइन्ट र स्लोप भयो भने कस्तो फर्मुला हुन्छ त्यो चाहिँ हामीले अप्सनल म्याथमा पढेको छौँ है। 2 पोइन्ट फर्मुला चाहिँ याद राख्नु पर्यो यसको लागि, हामीले सानो क्लासको है, लिनियरको लागि 2 पोइन्ट फर्मुला यही हुन्छ है, y माइनस y1 = y2 माइनस y1 डिभाइड बाइ x2 माइनस x1 अनि x माइनस x1 हुन्छ है। ल एउटा म एउटा क्वेशन गर्छु है, यो क्वेशन त्यति इम्पोर्टेन्ट त छैन हैन, लिनियरको इम्पोर्टेन्ट छैन खासै, तैपनि अब कन्सेप्टै थाहा हुन्छ यसबाट, हामीलाई एक्जाममा कस्तो टाइपको क्वेशन आउँछ भन्ने थाहा हुन्छ है। र यो गरौँ है, यो कपीमा लेख्नु है, हामीले कन्सेप्ट र फर्मुला त लेखिसक्नु होला हैन, त्यो फर्मुला चाहिँ लेख्नु भयो होला हैन, डेरिभेसन पार्ट याद नभए पनि हुन्छ, फर्मुला चाहिँ याद हुनु पर्यो है। x हुँदा ल हेरौँ है, यस्तो टाइपको हामीलाई क्वेशन आउँछ है। ल x को भ्यालु 1 हुँदा हाम्रो छ 1 नै छ है, ल अनि x को भ्यालु 2 हुँदा हाम्रो छ 1.4142 छ है, यो क्वेशन चाहिँ लेख्नु है यो कपीमा। x को भ्यालु 3 हुँदा फंक्सन भ्यालु कति छ 1.7321 यस्तो टाइपको छ है। x को भ्यालु 4 हुँदा यसको छ 2 छ है, x को भ्यालु 5 हुँदा यसको छ 2.2361 यस्तो टाइपको चाहिँ हामीले टेबल दिएको छ है, यो टेबल बनाउँदा पनि हुन्छ है यसलाई यसरी, हामीलाई एक्जाममा पनि यस्तो टेबल चाहिँ आउँछ है, टेबल दिएको हुन्छ, हामीले इन्टरमिडिएट भ्यालु चाहिँ थाहा पाउने है, टेबल बनाउनु है। अब क्वेशन कसरी सोध्छ भन्दाखेरि डिटरमाइन द स्क्वायर रुट अफ 2.5
यस्तो क्वेसन चाहिँ आयो है, क्वेसनहरु लेख्नुभयो होला हैन। ल हेर्नु त यसमा अब 1 हुँदा 1 को स्क्वायर रुट कति हुन्छ 1 नै हुन्छ हैन। यो चाहिँ खासमा कति रहेछ y = √x एउटा इक्वेसन रहेछ हैन। यो यतिकै पनि हामीलाई थाहा भयो हैन, y = √x रहेछ हैन। अब x को ठाउँमा 2 राख्दाखेरि हाम्रो यति आउँछ होला हैन √x, यो इक्वेसन चाहिँ रहेछ है। यहाँ स्क्वायर रुट भनेपछि यो यस्तो इक्वेसन रहेछ भन्ने थाहा भयो हैन। अब यहाँ x को ठाउँमा 3 राख्दाखेरि हाम्रो यति आउँछ होला है क्याल्कुलेटरमा हेर्दा 4 राख्दाखेरि हैन। अब हामीलाई चाहिँ इन्टरमिडिएट 2.5 को भ्यालु छ त यसमा छैन नि हैन। अब 2.5 को भ्यालु कति हुन्छ भनेर थाहा पाउनु पर्यो है, यो फंक्सनल भ्यालु हैन। ल 2.5 को कति हुन्छ भनेर तपाईहरुलाई चाहिँ क्याल्कुलेटरमा हान्दाखेरि त आउने भयो हैन। त्यो आन्सर हामीले लिनियर इन्टरपोलेसनबाट गर्नु पर्यो है। एक्जाममा चाहिँ डिटरमाइन द स्क्वायर रुट अफ 2.5 युजिङ लिनियर इन्टरपोलेसन भन्यो भने हामीले कसरी गर्ने है, युजिङ लिनियर इन्टरपोलेसन हैन। जुनसुकै भन्न सक्छ है। अब अर्को चाहिँ ल्याग्रेन्ज इन्टरपोलेसन छ, पछाडी थुप्रै छ है। अब लिनियरबाट भन्यो भने हामीले कसरी गर्ने भन्ने कुरा है। कतिको निकाल्नु छ हामीलाई 2.5 को निकाल्नु छ हैन। 2.5 भनेको नन टेबुलर पोइन्ट्स हो हैन। यो टेबलमा दिएको छैन हैन यो पोइन्ट्स। यसलाई भन्छ इन्टरमिडिएट पोइन्ट पनि भन्न मिल्यो, नन टेबुलर पोइन्ट भन्न पनि मिल्यो है यसलाई। ल यदि हामीलाई 2.5 को थाहा पाउन मन लाग्यो भने हामीले के गर्नु पर्यो त अब लिनियरबाट गर्दाखेरि 2.5 को नजिक कुन कुन छ हैन, कुन इन्टरभलमा छ त्यो थाहा पाउनु पर्यो हैन। 2.5 कसको बीचमा रहेछ त 2 र 3 को बीचमा हुन्छ हैन, नजिकको लिनु पर्यो भनेपछि x1। अब त्यो फर्मुलामा हामीले फर्मुला हेरेपछि थाहा हुन्छ हैन। फर्मुलामा हामीले एउटा x1 निकाल्नु, x1 भनेको कति हुने भयो 2 हुने भयो हैन। अब x1 राख्दाखेरि हाम्रो फंक्सनल भ्यालु कति छ, fx1 कति हुने भयो 2 राख्दै कति छ 1.4142 छ हैन। x1 भनेको यसलाई मान्नु पर्यो हैन, किनभने यसको बीचमा छ नि त अहिले 2.5 हैन। यदि 3.5 भएको भए कति हुन्थ्यो, x1 भनेको 3 हुन्थ्यो, x2 भनेको 4 हुन्थ्यो हैन। त्यही अनुसार चाहिँ हामीले नजिकको इन्टरभल चाहिँ लिनु पर्यो है। x1 भनेको अहिले कति भयो 2 भयो हैन। अनि यसको फंक्सन भ्यालु कति छ, fx1 कति छ यति छ हैन। x2 भनेको कति हुने भयो 3 हैन। fx2 कति हुने भयो त कति छ अहिले 1.7321 छ हैन। अब हामीले x को भ्यालु कति दिएको छ त अहिले, x को कतिको निकाल्ने छ हामीलाई 2.5 को छ हैन। अब अघिको फर्मुला याद गर्नु त, यसो कति थियो fx = कति थियो अघि। अब fx = कति भन्दाखेरि fx1 हैन 2 फर्मुला fx1 प्लस y2 - y1 यहाँले चाहिँ के छ हाम्रो स्लोपको फर्मुला छ हैन। fx2 y2 - y1 भनेको जस्तो हैन। y2 भनेको यही त हो नि, y1 भनेको यो। अब x2 - x1 छ हैन, यहाँनिर चाहिँ x2 - x1 हैन। यो चाहिँ स्लोपको फर्मुला त हो नि, यति याद गर्न केही गाह्रो छैन। y2 - y1 डिभाइड बाइ x2 - x1 जस्तो त हो नि। यहाँ चाहिँ कति छ x - x1 छ होला हैन। ल अब हेर्नु त, अब सबैको भ्यालु थाहा छ भने हामीले fx को थाहा पाउन सकिदैन, सकिन्छ नि हैन। ल fx को ठाउँमा ल क्याल्कुलेटरमा गर्नु है। अब fxn को ठाउँमा कति राख्नु पर्यो 1.41 कति आउँछ भन्नु त अब यो राखेर, प्लस अब यो fx2 कति छ 1.7321 माइनस 1.4142। अब भ्यालु राख्नु हो सबैको। x2 कति छ, x2 भनेको 2 माइनस x1 a1 x2 y2, x2 भनेको 3 छ 3 माइनस ल कति आउँछ भ्यालु गर्नु त 1.573 1.573 आउँछ होला है यो। अब आफै गर्नु है। ल यो चाहिँ 1.573। ल अब उसरी गर्दा कति आउने भयो हाम्रो भन्नु त, रुट 1.5 राखेर हेर्नु त, यसको आउँछ 1.573 यस्तो टाइपको आउँछ होला है। ल अब हाम्रो आन्सर राइट आयो कि आएन भनेर चेक गर्नलाई हामीले अब रुट 25 गरेर हेर्नु त कति आउँछ, रुट 25 गर्दा कति आउँछ 1.581 1.581 हेर्नु त। हाम्रो चाहिँ आन्सर त आयो तर अलिअलि एरर आयो हैन, एरर आइरा छ हैन। 57 मिल्यो हैन, अलिअलि एरर हामीले अब भनेको थियौं हैन पहिला कुनै पनि न्यूमेरिकल मेथडमा एरर आउँछ हैन, एक्ज्याक्ट कहिले पनि आउँदैन हैन। त्यसैले हाम्रो आन्सर त राइट छ तर एरर कति आयो त अहिले, एरर निकाल्न छ भने हामीले योबाट यो घटाउनु पर्यो हैन एरर हैन। अब हामीले एरर चाहिँ घटाउनको लागि के लिनुपर्छ त, यसको नजिकको भ्यालु अझ 2.5 को दिएको थियो भने हामीलाई सजिलो हुन्थ्यो है। ल भनेपछि हाम्रो आन्सर चाहिँ ठीक आएको छ भन्ने बुझ्यो है। एरर चाहिँ आउँछ है, जहिले पनि आउँछ एरर हैन। एरर चाहिँ अब कुनै पनि न्यूमेरिकल मेथडमा एरर आएको हुन्छ है, कहिले पनि एक्ज्याक्ट चाहिँ आउँदैन। ल भनेपछि हाम्रो यसरी चाहिँ गर्न सकिन्छ है, सजिलो छ हैन यो 2 पोइन्ट फर्मुला युज गर्ने। यदि हामीले 3.5 भनेको भए हामीले कति लिने हो त, x1 को भ्यालु 3 हुन्थ्यो, x2 को भ्यालु 4 हुन्थ्यो, fx1 को यो हुन्थ्यो, fx2 यो हुन्थ्यो अनि थाहा भइहाल्छ हैन। x को ठाउँमा 3 राख्नु पर्थ्यो हैन। लिनियरमा यसरी हामीले इजिली गर्न सक्छौं हैन।
अब यस्तो टाइपको क्वेसन त आउँदैन हैन, यो सिम्पल हो एकदम। तैपनि यो कन्सेप्ट त थाहा भयो नि हैन। हाम्रो इन्टरमिडिएट भ्यालुको चाहिँ यसरी चाहिँ अब थाहा पाउन सकिन्छ है। लिनियरबाट सोध्यो भने हामीले यसरी गर्दा हुन्छ है। फर्मुला चाहिँ याद गर्नु पर्यो, त्यो 2 पोइन्ट फर्मुला याद गर्ने। अनि 2 पोइन्ट फर्मुला याद गरिसकेपछि हामीलाई इजिली हामीले भ्यालु निकाल्न सकिन्छ है। यस्तो सिम्पल त आउँदैन है हामीलाई, अलिक गाह्रो आउँछ। तैपनि यो कन्सेप्टको लागि चाहिँ हामीले पढ्नु पर्यो है। अब लिनियरमा भयो हैन। लिनियरमा हामीले के गर्यौं भन्दाखेरि एउटा स्ट्रेट लाइन चाहिँ फिट गर्यौं हैन। त्यो दुईटा पोइन्ट बीच स्ट्रेट लाइन फिट गर्यौं। अब पढ्ने हामीले मेथडहरुमा के गर्छौं त स्ट्रेट लाइन मात्र फिट गर्दैनौं कि हामीले अरु त्यो भन्दा हायर डिग्रीको कर्भ चाहिँ फिट गर्छौं है। हामीले लिनियरमा चाहिँ एउटा स्ट्रेट लाइन फिट गरेका थियौं हैन। अब गर्नेमा चाहिँ हामीले स्ट्रेट लाइन गर्दैनौं, हामीले हायर डिग्रीको हैन, 2 डिग्री 3 डिग्री 4 डिग्री हैन, जति पनि हायर डिग्रीको चाहिँ हामीले के गर्छौं त फिट गर्छौं है। अनि हायर डिग्रीको फिट गर्दाखेरि के हुन्छ त हाम्रो एरर चाहिँ कम आउँछ है। अहिले हाम्रो एरर कति आएको थियो भन्दाखेरि हाम्रो चाहिँ एरर चाहिँ निकाल्दाखेरि अब त्यहाँ हामीले तपाईहरुले निकाल्न सक्नुहुन्छ हैन। त्यो कति त्यो भ्यालुबाट 1.58 बाट त्यो घटाउँदाखेरि हाम्रो एरर आउँथ्यो हैन। एरर चाहिँ अलि धेरै आएको छ अहिले हैन। त्यो एररलाई चाहिँ घटाउनको लागि हामीले अब अरु मेथडहरु चाहिँ युज गर्छौं है। ल्याग्रेन्ज इन्टरपोलेसन मेथड हैन। ल अब हामीले पढौं, अब ल्याग्रेन्जको बारेमा पढौं है। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ल यो लिनियरबाट खासै सोध्दैन एक्जाममा हैन। त्यही पनि अब यो थाहा पाउनको लागि अब ल्याग्रेन्जको बारेमा ल यो चाहिँ धेरै सोधिरहेको हुन्छ यो क्वेशन। यसबाट नै क्वेशन सोध्छ है। ल्याग्रेन्ज एल ए जी आर ए एन जी ल्याग्रेन्ज इन्टरपोलेसन भनेको हुन्छ इन्टरपोलेसन। ल यो चाहिँ धेरै सोध्छ है, यो इम्पोर्टेन्ट छ। ल अब ल्याग्रेन्ज इन्टरपोलेसनमा के हुन्छ भन्दाखेरि अब यसको अब डेरिभेसन पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि डेरिभेसन पार्ट चाहिँ यसको एकदम लेन्दी छ हैन। डेरिभेसन पार्ट चाहिँ हाम्रो अब एक्जाम पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट छैन हैन, त्यो आउँदैन हैन, एकदम लेन्दी छ। त्यसैले अब यसको डेरिभेसन पार्ट चाहिँ तपाईहरुले आफै हेर्नु होला है त्यो उसमा। किनभने हाम्रो एक्जाममा आउने भने हामीले चाहिँ न्युमेरिकललाई फोकस गर्नु पर्यो हैन। न्युमेरिकलहरु धेरै छ हैन। न्युमेरिकललाई हेरेन भने हामीलाई फेरि गाह्रो हुन्छ नि त एक्जाममा हैन। यसको डेरिभेसन आउँदैन, खाली आउने भनेको न्युमेरिकल हो हैन। यसको चाहिँ नोटमा चाहिँ दिएको छ हैन, त्यो नोटमा हेर्नु होला हैन, अलि लेन्दी छ। त्यसैले म डेरिभेसन पार्ट गर्दैन, यसको चाहिँ फर्मुला चाहिँ लेख्छु, डाइरेक्ट फर्मुला गर्छु। एकदम इजी छ हैन, फर्मुला चाहिँ हामीले इजिली बुझ्न सकिन्छ है। त्यसैले अब डेरिभेसन हेर्न मन लाग्यो भने तपाईहरुले हेर्दा हुन्छ है त्यसमा हैन। अब ल्याग्रेन्जको अब तपाईहरुले लेख्नु है, यो एकदम इम्पोर्टेन्ट छ, सजिलो पनि छ है। यो अहिले यसरी अहिले गर्नुभयो भने सजिलो छ है। एकैचोटी याद गर्न खोज्यो भने चाहिँ पछि गाह्रो हुन्छ। ल म यसको चाहिँ फर्मुला डाइरेक्ट लेख्छु है। यसको चाहिँ यो डेरिभेसन चाहिँ अलि लेन्दी छ हैन, त्यसमा चाहिँ टाइम धेरै जान्छ, तर त्यो एक्जाममा आउने पनि हैन हैन। यसको चाहिँ अब हामीले म्याक्सिमम चाहिँ हामीले यसको हिसाब गर्नु पर्यो कि हैन। हामीलाई चाहिँ चाहिने भनेको म्याथमेटिकल हो नि त अहिले। ल हामीले क्वेशनहरु चाहिँ यसको थुप्रै छ है हाम्रो ओल्ड क्वेशनमा है। ल मैले दिएको नोटमा चाहिँ तपाईहरुको त्यो च्याप्टर यो कर्भ फिटिङ च्याप्टर चाहिँ च्याप्टर 4 मा छ है, च्याप्टर 3 मा छैन। त्यसैले यसो हेर्दै जाँदाखेरि 3 मा छैन भनेर चाहिँ यसो नसोच्नु है। त्यहाँ तलतिर स्क्रोल गर्दाखेरि च्याप्टर 4 मा छ है यो कर्भ फिटिङको बारेमा है, इन्टरपोलेसनको। त्यसैले च्याप्टर 3 मा चाहिँ त्यहाँ अर्कै च्याप्टर छ होला है, 4 मा जानु होला है यसको हेर्दाखेरि। अब ल्याग्रेन्जको अब यो फर्मुला चाहिँ लेख्नु है, यो सजिलो छ। यसो याद गर्ने यसको टेक्निक चाहिँ म भन्छु है। ल सबैले यो लेख्नु है। फर n + 1 points, for n + n points we have, for n + 1 points we have nth degree polynomial, nth degree यो यति सबै लेख्नु है। यो अहिले मैले भने पोलिनोमियल, अहिले भनेको म बुझाउँछु है, यो अहिले यति लेख्दै गर्नु है। पोलिनोमियल एज हैन, यति लेख्नु है। फर n + 1 points we have nth degree polynomial as। अब फर्मुला चाहिँ अब यहाँबाट स्टार्ट हुन्छ है। ल यो फर्मुला लेख्नु है, यो एकदम इम्पोर्टेन्ट छ। यो फर्मुला थाहा भयो भने हामीले हिसाब चाहिँ मजाले गर्न सक्छ है। Pnx = फर्मुला कसरी याद गर्ने पनि म भन्छु है अहिले। यसको टेक्निक चाहिँ थाहा हुनुपर्छ हामीलाई। यसो त सब्मेसन हो हैन। I = 0 देखि स्टार्ट हुन्छ, 0 बाट स्टार्ट हुन्छ I को भ्यालु, अनि n सम्म जान्छ है। I = 0 बाट हुन्छ n सम्म जान्छ। त्यसपछि fi भनेको फंक्सनल भ्यालु है, त्यो y को भ्यालु है। lix हैन, lix li भनेको एउटा पोलिनोमियल है, सानो टाइपको बायस पोलिनोमियल भन्छ है। Pnx = सब्मेसन I = 0 देखि स्टार्ट हुन्छ n सम्म जान्छ, fi li अनि योमा चाहिँ x हैन। वेयर लेख्नु, वेयर
अब LIX को भ्यालु चाहिँ हामीले कसरी थाहा हुन्छ त LIX भनेको कति हो त LIX भनेको हाम्रो हाम्रो यो अब यस्तो साइन चाहिँ तपाईहरुले कतिले देख्नु भएको होला कतिले छैन है यो भनेको हाम्रो मल्टिप्लायर भन्छ है यसलाई मल्टिप्लायर गरेर अहिले म भन्छु है यो साइनलाई यसलाई चाहिँ समेसन भन्छ हैन यसलाई चाहिँ मल्टिप्लायर भन्छ है ल मल्टिप्लायर के गर्छ अहिले म भन्छु है मल्टिप्लायरमा कति j = 0 लेख्नु है सेम मैले जस्तो लेखेको जस्तै लेख्नु है j = 0, j not equals to I है not equals to लाई यसरी लेखिन्छ है j = 0 देखि स्टार्ट हुन्छ तर j चाहिँ I को भ्यालुसँग इक्वल हुँदैन है यसमा हुँदैन त्यो चाहिँ यानसम्म जान्छ हैन x minus xj divided by xi minus xj ल यति हो फर्मुला है अब चाहिँ म यो फर्मुला यो अहिले चाहिँ हामीलाई अप्ठ्यारो लाग्यो होला हैन यो फर्स्ट टाइम देखेको भएर अब यसलाई म सिम्पली कसरी चाहिँ हामीले याद गर्ने भन्ने कुरा चाहिँ कसरी अब फेरि क्वेशन गर्दाखेरि हामीलाई मज्जाले इजिली याद हुन्छ है ल पहिला चाहिँ म यो सिम्बलको बारेमा भन्छु है समेसन भनेको त धेरैलाई थाहा नै होला हैन यसको बारेमा खासै भन्नु पर्दैन यदि समेसन I² छ हजुर अलि बिस्तारै पढाउनु सर सार्ने भ्याएन त्यसरी के भएन लेख्ने भ्याएन सर लेख्ने अलि भ्याएन के सर अलि कता बिस्तारै पढाइसन भनेको ए लेख्न भ्याएन अहिले यसमै हुन्छ म मेटाउँदैन लेख्न ल पहिला यो समेसन भनेको के बुझौँ है ल समेसन भनेको अब धेरैले चाहिँ थाहा नै छ हैन यो जस्तो समेसन I = 1 देखि लिएर 5 सम्म छ I² छ भने यो भनेको के हुन्छ त I को भ्यालु 1 बाट स्टार्ट हुन्छ 5 सम्म जान्छ भनेको हैन यो भनेको कति हुन्छ I² हैन 1² हैन फर्स्टमा I को भ्यालु फर्स्टमा 1 हुन्छ हैन यो त धेरैले थाहा नै छ होला तै पनि रिभाइज है 1 हुन्छ हैन समेसन भनेको चाहिँ प्लस हुन्छ हैन त्यसपछि 2 हुन्छ 2² हुन्छ हैन I को ठाउँमा 2 जानेको हैन I को भ्यालु 1 देखि लिएर 5 सम्म राख्ने त अनि हैन त्यसलाई जोड्ने हो हैन प्लस अब I को भ्यालु 3 हुन्छ हैन 3² प्लस 4² प्लस 5² है यही हैन समेसन भनेको I को ठाउँमा चाहिँ 1 देखि 5 सम्म राख्ने अनि जोड्ने हैन त्यही हो हैन समेसन भनेको हाम्रो समेसनको काम त तपाईहरुलाई थाहा छ हैन अब यो चाहिँ धेरैलाई नयाँ हुन सक्छ हैन धेरैलाई त थाहा छ कतिलाई थाहा नहुन सक्छ है ल यो यसलाई भन्छ हामीले मल्टिप्लायर भन्छ है यसलाई त समेसन भन्छ यो चाहिँ अब पाई हैन यो सानो पाई हैन यो त मल्टिप्लायर हो है ठुलो छ अब यसमा चाहिँ मल्टिप्लायरले के गर्छ भन्दाखेरि जस्तो I = 1 यसैमा चाहिँ यस्तो छ भने यसमा चाहिँ सेम त्यही हो हैन I को भ्यालुमा चाहिँ भ्यारै गर्ने हो हैन I² फर्स्टमा चाहिँ 1 हुन्छ हैन I को भ्यालु यसमा चाहिँ अब यो प्लसको सट्टामा के हुन्छ त मल्टिप्लायर भनेपछि यसमा मल्टिप्लाई हुने हो के भनेपछि यो अरु सबै सेम हो खाली प्लसको सट्टामा के हुने भयो मल्टिप्लाई हुने हो के है मल्टिप्लायर हो नि त यो समेसन भनेको चाहिँ सम हुने भयो मल्टिप्लायर भनेपछि मल्टिप्लाई हुने हो के हैन जस्तो 1² I को भ्यालु 1 हुँदाखेरि 1² भयो 2 हुँदाखेरि 2² भयो इन्टु हुन्छ है यसमा 3 हुँदाखेरि 3² हुन्छ इन्टु हुन्छ 4 हुँदा 4² हुन्छ अनि 5 सम्म जान्छ हैन 5 सम्म जानेपछि यो इन्टु नै हुन्छ है इन्टु हुन्छ 5 सम्म जाने भयो हैन फरक के छ भन्दाखेरि यसमा चाहिँ प्लस हुन्छ हैन समेसनमा मल्टिप्लायरमा इन्टु हुन्छ हैन त्यति हो फरक है यो मल्टिप्लायर भन्छ यस्तो साइनलाई यो त बुझ्नु पर्यो नि त फेरि यहाँ चाहिन्छ हैन हामीलाई अब यो मल्टिप्लायर र यसको चाहिँ थाहा भयो हैन मल्टिप्लायरमा इन्टु राख्नुपर्छ समेसनमा चाहिँ प्लस राख्नुपर्छ हैन त्यति हो फरक है अब फर्मुला चाहिँ अब मज्जाले पहिला फर्मुलाकै बारेमा आज डिस्कस गरौँ है अब जस्तो अब अघिको हिसाबमा हेरौँ है ल अघिको म थियो भन्दाखेरि fx थियो तपाईहरुले यो फर्मुला मात्र लेख्दा हुन्छ है अरु कुरा नलेख्नु है अरु कुरा चाहिँ म खाली बुझाउनलाई भनिदिन्छु है 1 थियो अघिको क्वेशन है ल 2 1.41 कति थियो हैन 41423 1.7321 अनि 42 हैन ल यति गयो 5 को नलेखौँ है ल अब यो फर्मुलाले भन्न खोजेको के हो त्यो बुझौँ है हामीले पहिला भन्न खोजेको के हो बुझ्नु पर्यो नि त ल फर्मुलाले के भन्न खोजिरहेछ हेर्नु त फर n+1 points we have nth degree polynomial as हाम्रो मेन एम के हो त कर्व फिटिङमा इन्टरपोलेसनको मेन एम के हो त अघि भनिसके हैन मैले हाम्रो मेन एम भनेको यो चारवटा पोइन्ट यो पोइन्टहरु युज गरेर एउटा त्यो कर्वको इक्वेसन थाहा पाउनु पर्यो हैन त्यो पोलिनोमियलको हामीले चाहिँ इक्वेसन चाहिँ थाहा पाउनु पर्ने छ हैन यो पोइन्टहरु युज गरेर हैन जस्तो चारवटा युज गरेर हैन अहिले चारवटा दिएको छ चारवटा युज गर्नु पर्यो हैन जतिवटा दिएको छ त्यो युज गरेर हामीले एउटा कर्वको चाहिँ इक्वेसन फाइन्ड गर्छौं हैन पोलिनोमियलको इक्वेसन फाइन्ड गर्छौं भन्दा पनि भयो हैन हाम्रो मेन एम के हो हैन ल अब यो लाइनले हामीलाई एउटा इन्फर्मेसन दिइराको छ हेर्नु त यो लाइनले
फर n+1 पोइन्ट्स वी हेभ nth डिग्री पोलिनोमियल भन्नुको मतलब यदि हामीसँग 4वटा पोइन्ट छ भने हैन 1 2 3 4वटा छ हैन भनेपछि हामीले इक्वेसन निकाल्दाखेरि हामीले इक्वेसन त निकाल्छौं हैन त्यो इक्वेसनको डिग्री कति हुने रहेछ त n हुने रहेछ भन्नुको मतलब यदि हामीले 4वटा पोइन्ट युज गर्यौं भने हामीले निकाल्ने पोलिनोमियलको इक्वेसन जुन इक्वेसन आउँछ त्यो इक्वेसनको डिग्री कति हुँदो रहेछ त 4वटा छ भने 3 डिग्रीको इक्वेसन आउँछ हैन यदि 5वटा छ भने 4 डिग्रीको आउँछ हैन भनेपछि जतिवटा पोइन्ट हामीले दिएको छ एक्जाममा त्यो भन्दा एक कमको हाम्रो डिग्री आउँछ हैन अब डिग्री भनेको त अब धेरैलाई थाहा छ होला हैन डिग्री भनेको हाईएस्ट पावर हो हैन जस्तो y = x³ + 2x + 1 छ भने यसको डिग्री कति छ त यो हाईएस्ट पावर भनेको डिग्री हो हैन यो 3 यसको डिग्री 3 छ हैन हैन अब यहाँ स्क्वायर थियो भने यसको डिग्री कति छ 2 छ हैन डिग्री भनेको हाईएस्ट पावर हैन अब यो लाइनले के हामीलाई इन्फर्मेसन दिइराछ भन्दाखेरि हामीलाई जति पोइन्ट दिएको छ त्यो भन्दा एक कम हैन त्यो चाहिँ हाम्रो डिग्री हुन्छ त्यो पोलिनोमियलको हैन भनेपछि हामीले अब हिसाब गर्दाखेरि यसको हामीले इक्वेसन निकाल्यौं भने हाम्रो डिग्री 4 आइदियो भने हाम्रो मिस्टेक हो हैन 4वटा पोइन्ट 4 डिग्री हुनै सक्ने भएन हैन 4 भन्दा सानो हुनु पर्यो हैन त्यो 3 को हैन हाम्रो चाहिँ डिग्री म्याक्सिमम चाहिँ 3 हुनु भयो यो म्याक्सिमम हो है 3 भन्दा माथि यदि हाम्रो आन्सर आयो भने हामीले गरेको कुनै मिस्टेक छ भन्ने हामीले थाहा हुनु पर्यो है यसले चाहिँ इन्फर्मेसन दिइराको छ है हामीले जतिवटा पोइन्ट दिएको छ त्यो भन्दा एक कम हुनु पर्यो त्यसको डिग्री है अनि यहाँ 4वटा छ भने हाम्रो डिग्री 3 हुनु पर्यो यहाँ 3टा मात्र दिएको हुन्छ भने हामीलाई डिग्री 2 हुनु पर्यो हैन 2 हुन पनि सक्छ या त 2 भन्दा कम भए पनि भयो तर त्यो 2 भन्दा माथि हुनु भएन है यदि 5वटा पोइन्ट दिएको छ भने हाम्रो डिग्री 5वटा 5 हुनु भएन है 5 भन्दा सानो हुनु पर्यो हैन 4 भए पनि हुन्छ जति भए हुन्छ तर 5 को 5 नै हुनु भएन है एक कम हुनु पर्यो अब यसले चाहिँ इन्फर्मेसन बुझ्नु भयो हैन यसले चाहिँ इन्फर्मेसन दिन खोजेको है हाम्रो डिग्री चाहिँ जहिले पनि के हुन्छ त एक कम हुन्छ है त्यो n+1 भन्दा सानो हुन्छ है अब फर्मुलालाई म एक्सटेन्ड गर्छु है यसलाई एक्सटेन्ड गरेपछि हामीले मज्जाले बुझ्छ यो याद गर्नु भन्दा हामीले यसको एक्सटेन्ड गरेको चाहिँ याद गर्नुपर्छ है यो यसको जनरल फर्मुला हो यो चाहिँ ल एक्सटेन्ड गर्छु है म यसलाई अब एक्सटेन्ड गर्दाखेरि ल हेर्नु है p यति त सार्नु भयो हैन यति त सारिसक्यो अब pnx यसलाई एक्सटेन्ड गर्छु है म फर्स्टमा यतिलाई खोलौँ है ल i = 0 देखि स्टार्ट हुन्छ हैन i = 0 देखि स्टार्ट हुन्छ कतिसम्म जान्छ n सम्म जान्छ भन्नु खोजेको हैन सम गर्छ हैन ल i को ठाउँमा पहिला 0 राखौँ हैन भनेपछि f0 l0x हैन यसमा केही प्रब्लम छैन हैन i को ठाउँमा चाहिँ 0 हुन्छ फर्स्टमा हैन अब समेसन भनेपछि के हुन्छ प्लस हुन्छ हैन त्यसपछि i को अब भ्यालु कति हुनेको 1 हुन्छ हैन ल यो यसको लागि चाहिँ म यो चाहिँ मेटाइदिन्छु यहाँनिर अहिले हामीलाई ठाउँ चाहिन्छ यो त लेखिसक्नु भयो हैन यो मेटाउँदा पनि हुन्छ हैन अब म त्यही क्वेशनको लागि एक्सटेन्ड गर्छु है अघिको लागि अघि कति थियो यहाँनिर x थियो fx थियो हैन x को ठाउँमा 1 हुँदाखेरि कति थियो 1 थियो 2 हुँदाखेरि 1.41 थियो 3 हुँदाखेरि 1.73 थियो 4 हुँदाखेरि चाहिँ हाम्रो 2 थियो हैन अब यसको लागि चाहिँ एक्सटेन्ड गर्छु यो फर्मुलालाई अब एक्सटेन्ड कसरी गर्ने भन्ने कुरा म यहाँ देखाउँछु है pnx भनेको कति थियो त हाम्रो जनरल फर्मुला भनेको समेसन i = 0 थियो हैन n थियो fi थियो lix थियो हैन यही थियो हैन li को फेरि अर्को थियो हैन li को निकाल्नु पहिला म यतिलाई गर्छु है अब यो क्वेशन यदि हामीलाई यस्तो क्वेशन आयो भने अब n को भ्यालु कति हुन्छ अहिले n को भ्यालु भनेको हाम्रो अब कति डिग्रीको इक्वेसन आउँछ हेर्नु त यसमा 4वटा पोइन्ट दिएको छ भने हाम्रो कति डिग्रीको आउँछ त 3 डिग्रीको आउँछ है जहिले पनि भनेपछि हामीले p3x लेख्नु पर्यो हैन p3 किन लेखेको भन्दाखेरि हाम्रो 4वटा छ भने 3 डिग्रीको इक्वेसन आउँछ हैन p3 भनेको 3 डिग्रीको इक्वेसन भन्न खोजेको है एउटा इक्वेसन हो नि त यो त एउटा इक्वेसन हो जसको डिग्री कति छ 3 छ है यो निकाल्नलाई हामीले के फर्मुला लाउनु त हैन यता फर्मुला लेख्छु म ल p3 कसरी आयो भन्दाखेरि यहाँ 4वटा छ त्यसैले 3 आयो है एक कम हुन्छ है 4 छ भने हाम्रो कति डिग्रीको आउँछ 5 छ भने 4 डिग्रीको आउँछ है p3 n को भ्यालु चाहिँ अब 3 हुने भयो हैन ल समेसन अब i = 0 अब n को ठाउँमा कति राख्नु पर्यो 3 राख्नु पर्यो हैन n को भ्यालु त 3 छ हैन pn को ठाउँमा भनेपछि fi lx हैन अब हामीले यसलाई एक्सटेन्ड गरौँ है ल अब i को भ्यालु कतिसम्म जानेको 0 देखि लिएर 3 सम्म जानेको हैन भनेपछि अब पहिला 0 राखौँ है यसमा f0 कपीमा लेख्दै गर्दा हुन्छ है l बिस्तारै लेख्नु है ल म बिस्तारै लेख्छु
फर्स्टमा कहीँनिर बुझेन भने मलाई सोध्दा हुन्छ है, यो कुनै स्टेपमा चाहिँ बुझ्नु भएन भने मलाई सोध्दा भयो है, बुझ्यो भने त ठिक छ। अब यो केही पनि छैन, यसमा आई को भ्यालु फर्स्टमा 0 हुन्छ हैन, 0 देखि लिएर 3 सम्म जानु पर्यो। किन 3 सम्म जानु पर्यो भन्दाखेरि हामीलाई चाहिँ 4 वटा पोइन्ट दिएको छ हैन, त्यो डिग्री 3 आउँछ, त्यसैले हामीले 3 सम्म n को भ्यालु 3 हुने भयो हैन, त्यसैले 3 सम्म जानु पर्यो। अब एक्जाममा तपाईहरुलाई जति पनि दिन सक्छ यो, अब पोइन्टहरु यदि 5 वटा दिएको छ भने यहाँ 4 सम्म हैन, त्यो अब आफैले थाहा पाउनु। फर्स्टमा आई को भ्यालु 0 हैन, f0 l0 x हैन, अब प्लस हुन्छ हैन, सब्मिसनको त प्लस हुन्छ, थाहा छ अब हैन। आई को भ्यालु अब कति हुन्छ, 1 हुन्छ हैन, f1 l1 x हैन। अब आई को भ्यालु 1 भइसकेपछि अब 2 हुन्छ हैन, f2 l2 x हैन। अब आई को भ्यालु कति हुन्छ, 2 भइसकेपछि अब 3 हैन, 3 सम्म जान्छ हैन, 4 त छैन, भनेपछि f3 l3 x है। अब यो इक्वेसन हाम्रो यो हो त। ल हामीले यो इक्वेसन हेर्नु है, ल यो कसरी एक्सटेन्ड भयो त थाहा भएन हैन, यसबाट एक्सटेन्ड गरेको है, सब्मिसन भएर प्लस प्लस गरे। अब यसमा हामीले कुन कुन भ्यालुहरु थाहा छ, कुन थाहा छैन हेर्नु है। यसमा f0 यसमा हेरौँ है, ल यो भनेको x0 हो, फर्स्टको भन्छ x0, f0 भनेको फंक्सनल भ्यालु है, यो f0 हो, यो कति हो f1 हो है, यो f2 हो, यो चाहिँ f3 हो, यो भ्यालुहरु चाहिँ थाहा छ हैन हामीलाई। x0 भनेको यो x0 f0 x1 f1 x2 f2 यसरी हो है हाम्रो। भनेपछि x0 को थाहा छ, f0 को भ्यालु हामीलाई थाहा छ हैन, यो यसको भ्यालु हामीलाई थाहा छ, f1 को पनि थाहा छैन, f1 भनेको यो भ्यालु है, फंक्सनल भ्यालुहरु हो है, f भनेको फंक्सनल भ्यालु है। f0 को पनि थाहा छ, f1 को पनि थाहा छ, f2 को पनि थाहा छ, f3 को पनि थाहा छ हैन, यहाँबाट थाहा छ नि त, टेबलमा छ हैन हाम्रो दिएको। भनेपछि हामीलाई अब कुन कुन अरु किन थाहा पाउनु पर्यो हामीलाई, अब यसको थाहा छैन, l0 को थाहा छैन, l1x को पनि थाहा छैन, l2x को पनि थाहा छैन, l3x को पनि थाहा छैन हैन। अब हाम्रो मेन काम भनेको अब के रह्यो त, यिनीहरुको भ्यालु चाहिँ थाहा पाउनु पर्यो हैन। अब यिनीहरुको त सधैँ छ, यिनीहरुलाई केही मतलब भएन हैन, यहाँबाट भ्यालु राख्दिने त हो हैन, त हामीले पछि राखौँला है त्यो भ्यालु। f0 भनेको के हो, यो हो है, फंक्सनल भ्यालु अफ x0 हो है। x0 बाट सुरु हुन्छ, x0 x1 x2 x3, यो चाहिँ f0 हैन, x0 कोमा f0 हुने भयो, x1 कोमा f1 हुने भयो हैन, त्यसरी त्यसको कोरेस्पोन्डिङ हो है। अब हामीले कुन थाहा पाउनु पर्यो त, यो l0 हरु हैन, अब नट को चाहिँ थाहा पाउनु पर्यो है, यिनीहरुलाई चाहिँ बायस पोलिनोमियल पनि भन्छ है। अब यिनीहरुको भ्यालु चाहिँ थाहा हुनु पर्यो हैन, अब यिनीहरुको थाहा पायो भने हामीले इजिली गर्न सकिन्छ हैन हिसाब। अब यसको चाहिँ यसको गरौँ है, ल यसको गर्नको लागि म अब यहाँनिर लेख्छु, यहाँ यसलाई मेटाइदिँदा पनि ठाउँ चाहिन्छ हामीलाई। ल यो इक्वेसन चाहिँ लेखिराख्नु होला है कतै, यो चाहिँ यहाँसम्म आयो भनेर कसरी आयो भने थाहा छ नि त हैन। यसलाई इक्वेसन अब कुनै मान्दा हुन्छ है, ल 1 मान्दिदा पनि हुन्छ, ल 1 लेख्दिनु है कुनै ठाउँमा। अब हाम्रो मेन काम के बच्यो त, l1x को निकाल्नु पर्यो, l0x l1x l2x l3x हैन, यिनीहरुको भ्यालु चाहिँ थाहा पाउनु पर्यो हैन। अब त्यसको लागि हामीले अघि फर्मुलामा चाहिँ lix को फर्मुला चाहिँ लेखेको थियौँ हैन, वेयर भनेर हैन, त्यो चाहिँ युज गर्नु पर्यो। अघि वेयर भनेर फर्स्टमा लेखेको थियौँ होला हैन। lix को हाम्रो फर्मुला के थियो त, lix को फर्मुला हाम्रो के थियो भन्दाखेरि अघि मल्टिप्लायर थियो हैन, मल्टिप्लायर साइन हुन्छ, मल्टिप्लायर थियो, यहाँनिर चाहिँ j = 0 बाट स्टार्ट हुन्थ्यो, j चाहिँ नट इक्वल्स टु आई पनि हुन्थ्यो है, यो कमा गरेर j नट इक्वल्स टु आई हैन, j बाट 0 बाट स्टार्ट हुन्छ तर आई चाहिँ हुँदैन भन्ने बुझ्यो है, आई हुँदैन, कतिसम्म जान्थ्यो, n सम्म जान्थ्यो। यहाँनिर कति थियो अघिको लेखिसक्नु होला नि, यो फर्मुला x - xj थियो, माथि तल कति छ xi - xj थियो होला हैन, xj है, i र j मा चाहिँ नझुकिनु है, x - xj xi - xj। हामीलाई चाहिँ अब थाहा पाउनु पर्ने भनेको के छ, l0x थाहा पाउनु पर्ने छ हैन एउटा, l1x थाहा पाउनु पर्ने छ अर्को, l2x थाहा पाउनु पर्ने छ, l3x हैन। अब यो सबै थाहा भइसकेपछि हामीलाई बाँकी त हामीलाई थाहा छ हैन। अब हामीले यिनीहरु क्याल्कुलेट गरौँ है। फर्स्टमा म l3 गर्छु है, l3 बाट गरौँ अनि l2 यसरी जाऊँ है, जुन गरे नि हुन्छ, तर म चाहिँ अब सजिलो, अब बुझाउनलाई यो सजिलो हुन्छ भनेर म l3 बाट गर्दै छु है। ल l3 राखौँ है, l3x को निकालौँ है, i को ठाउँमा 3 राखौँ हैन, i = कति हुने भयो 3 मा, i = 3 मानौँ है, भनेपछि l3x को भ्यालु कसरी थाहा हुन्छ है। अब हामीले यसको भ्यालु हामीले पहिला फाइन्ड गर्दै छौँ है, त्यसपछि यसको गरौँला, त्यसपछि यसको है, यसरी जान्छ है। ल पहिला यो गर्दा पनि हुन्थ्यो, तर मैले बुझाउनलाई चाहिँ यो गर्छु है। ल i को ठाउँमा कति राख्यौँ हामीले 3 राख्यौँ है, i = 3 है अहिले। अब यहाँनिर अब पुट गर्ने त हो नि भ्यालु, ल मल्टिप्लायरको मल्टिप्लायर हुने भयो हैन, n को भ्यालु अघि पनि थाहा थियो हैन, 3 हो भन्ने हैन, n को भ्यालु 3 छ हैन, अघि पनि त्यही गरेको हैन। ल j को भ्यालु चाहिँ j = कतिबाट स्टार्ट हुन्छ, 0
जे नट इक्वल्स टु आई हैन एक्स माइनस एक्स जे अब म यो चाहिँ अहिले सेम लेखिदिन्छु है ल अब एक्सपान्ड गरौँ है हामीले ल आईको भ्यालु 3 आयो भने यो त बुझ्नुभयो हैन आई 3 कसरी गयो भन्दाखेरि हामीले पहिला हामीले L3 को निकाल्दैछौँ त्यसैले आई को भ्यालु LIX छ नि त हैन आई को भ्यालु अहिले 3 छ है आई को भ्यालु 3 छ ल अब यसलाई एक्सपान्ड गरौँ है यसलाई यतिलाई एक्सपान्ड गरौँ है एक्सपान्ड गर्दाखेरि हामीले इनिशियलमा कति छ जे को भ्यालु कतिबाट स्टार्ट हुन्छ 0 बाट स्टार्ट हुन्छ हैन फर्स्टमा 0 हुन्छ 1 2 3 त्यसै जान्छ हैन 0 बाट स्टार्ट गरौँ है x को ठाउँमा यसमा त के भएन हैन माथि x माइनस जे को ठाउँमा फर्स्टमा कति हुन्छ 0 हुन्छ हैन यो कन्फ्युजन छ भने सोध्नु होला है मलाई अब x i भनेपछि i को ठाउँमा कति छ 3 छ हैन i को त कन्स्ट्यान्ट छ है भ्यालु i को भ्यालु चाहिँ चेन्ज हुने भएन i को भ्यालु 3 को 3 नै रहने भयो यसमा L3 को लागि i को भ्यालु 3 हुन्छ हैन i को ठाउँमा कति हुने भयो 3 माइनस अहिले j को कति छ 0 नै छ हैन ल अब यहाँनिर ध्यान दिनु अघि त समेसन थियो र हामीले प्लस गर्यौं हैन अहिले के छ मल्टिप्लायरमा मैले के भनेको थिएँ अघि मल्टिप्लाई हुन्छ हैन अब इन्टु गर्ने भयो हैन इन्टुलाई म यहाँनिर डट दिन्छु है ल डट भनेको इन्टु हो हैन अब i को भ्यालु अब j को भ्यालु कति हुन्छ j को भ्यालु 1 हुन्छ हैन i को त चेन्ज हुँदैन है i को त यो L3 को लागि i को चाहिँ यो 3 भन्दा चेन्ज हुँदैन है अब j को भ्यालु हामीले 0 भइसक्यो अब 1 हुन्छ हैन ल x माइनस अब x1 हुने भयो हैन ल अब यहाँनिर कति हुने भयो x i को ठाउँमा त x3 नै हुने भयो हैन i को त 3 नै छ है यसको त केही चेन्ज हुँदैन अब j को ठाउँमा x1 हैन i को भ्यालु यहाँ 0 थियो यहाँ 1 छ अब अर्कोमा कति हुने भयो अब 2 हुन्छ हैन i को अब j को भ्यालु 2 हुन्छ x माइनस x2 डिभाइड बाइ मल्टिप्लाई हुन्छ है यहाँनिर मल्टिप्लायर भएर मल्टिप्लाई हुन्छ है यहाँ कति हुने भयो x3 हैन i को ठाउँमा त 3 नै हुने भयो माइनस कति हुने भयो यहाँनिर xj को ठाउँमा अब 3 हुने भयो 2 हुने भयो हैन हेर्नु त j को भ्यालु यहाँ 0 0 राख्यौं यसमा j को भ्यालु 1 j को भ्यालु 2 हैन त्यही गरेको है बीचमा मल्टिप्लाई भएर मल्टिप्लाई ल अब j को भ्यालु अब 3 पनि हुन्छ सोच्नु भयो हैन तपाईहरुले ल अब यहाँनिर ध्यान दिनु है यो कन्डिसन दिएको के हो त्यसकै लागि है j को भ्यालु i हुँदैन भनेको छ हैन j को भ्यालु i हुँदैन भन्नुको मतलब j को भ्यालु 3 हुँदैन भनेको हैन j नट इक्वल्स टु 3 नै लेख्दिनु न j नट इक्वल्स टु i भनेको थियो हैन हाम्रो फर्मुलामा j नट इक्वल्स टु 3 भयो नि त अहिले i भनेको हैन भनेपछि j को भ्यालु चाहिँ 3 हुने भएन हैन नत्र हामीले 3 सम्म जान्थ्यौं नि हैन अब x इक्वल टु x माइनस x3 हुने भएन है त्यो किनभने यहाँ भनेकै छ कन्डिसनमा हैन j को भ्यालु 0 देखि स्टार्ट हुन्छ यहाँसम्म जान्छ तर j को भ्यालु i चाहिँ हुँदैन भनेको छ हैन i हुँदैन भनेको छ यो सेकेन्ड कन्डिसन दिएको छ हैन त्यसैले हामीले 3 चाहिँ राख्नु भएन हैन यदि नभएको भए त हामीले राख्थ्यौं हैन 3 सम्म जान्थ्यौं है बुझ्नु भयो हैन अब यसलाई चाहिँ अब एउटै लाइनमा लेखौँ है अब एउटै लाइनमा लेख्यो भने हाम्रो कति हुने भयो ल x माइनस x नट माथि कति हुने भयो x माइनस x नट x माइनस x1 x माइनस x2 हैन तल कति हुने भयो त x3 माइनस x नट हैन यता कति हुने भयो x3 माइनस x1 कहाँ बुझ्नु भयो भने मलाई सोध्दा हुन्छ है 3 किन भएन भन्दाखेरि i को भ्यालु 3 किन भएन 3 सम्म किन गएन भनेर भन्दाखेरि यहाँ कन्डिसन हामीले दिएको छ हैन j चाहिँ i हुँदैन j चाहिँ 3 हुँदैन हैन i को भ्यालु 3 छ नि त अहिले भनेपछि हामीले x माइनस x3 चाहिँ भएन यसपालि है अब हामीले एउटै लाइनमा हामीले 3 राखेर 0 हुँदो रहेछ त हैन सर 3 राख्दाखेरि 0 पनि हुन्छ हैन कति हुने भयो x माइनस x3 अनि डिभाइड बाइ x3 माइनस x3 हुन्छ त्यो 0 हुन्छ त्यो त्यसरी सोध्दा पनि भयो है ल अब हामीले x3 निकाल्यौं अब L2 को L3x को भ्यालु निकाल्दाखेरि हामीले यो फर्मुला युज गर्दा भयो हैन यो चाहिँ लेख्नु है अब हामीले एकचोटी L2 को लेखौँ है अब L2 को म लेख्छु है एकचोटी x3 को लेखेँ अब L2 को गर्छु अनि हाम्रो जेनरलाइज गर्न हुन्छ है यो फर्मुला अहिले तपाईहरुले पछि चाहिँ डाइरेक्ट याद गर्नुपर्ने हुन्छ है अहिले म त्यसको चाहिँ कसरी याद गर्ने भन्ने कुरा अहिले भन्छु है अब हामीले L3 को चाहिँ थाहा भइसक्यो हैन L3 थाहा भइसक्यो हामीलाई L3 को चाहिँ यो आयो हैन अब हामीले L2 को निकाल्छौँ है L2 को कस्तो आउँदो रहेछ हेरौँ है L2x हैन अब i को भ्यालु कति हुने भयो अहिले 2 हुने भयो हैन LIX भनेछ नि त अघिको 3 थियो हैन यहाँ मल्टिप्लायर हुने भयो हैन j इक्वल्स टु 0 बाट स्टार्ट हुन्छ यो त थाहा छ j नट इक्वल्स टु i हुन्छ हैन अब i को ठाउँमा अहिले कति छ 2 छ हैन अघि यो 3 थियो हैन अहिले 2 छ j नट इक्वल्स टु i हो नि त कतिसम्म जान्छ n सम्म भनेपछि त्यो 3 सम्म जान्छ हैन n सम्म जान्छ यहाँ कति छ x माइनस xj छ
तल कति छ xi माइनस xj छ हैन यो त अब यसलाई एक्सपान्ड गरेर हेरौँ है कस्तो आउँछ सुरुमा j को भ्यालु 0 हुन्छ भनेपछि x माइनस x0 डिभाइड बाइ अब हेर्नु ल xi को ठाउँमा कति हुने अब x2 हुने भयो है किनभने i को भ्यालु कति छ 2 छ अघिको 3 थियो हैन भनेपछि अब यहाँ x2 माइनस x0 हुने भयो हैन j को भ्यालु त त्यही नै छ अब मल्टिप्लाई हुने भयो हैन अब x माइनस ल अब कति हुने भयो j को भ्यालु 0 बाट अब 1 जाने भयो x1 हुने भयो हैन अब x2 को त x2 नै हुने भयो किनभने i को त 2 छ x माइनस x1 हुने भयो ल अब x2 को अब j को भ्यालु कति हुने भयो ल अब यहाँ ध्यान दिनु है अब 2 हुन्छ कि हुँदैन ल j को भ्यालु 0 भयो यहाँ लेख्यौं 1 भयो यहाँ लेख्यौं 2 त हुँदैन हैन ल हेर्नु यो कन्डिसनले के भन्छ 2 हुँदैन भन्छ हैन 2 हुँदैन भने त्यो लेख्नु पर्दैन हामीले छोड्दिने हैन 2 राखे पनि के हुन्छ x2 माइनस x2 भएर क्यान्सल हुँदैन 0 हुन्थ्यो हैन यो कन्डिसनले के भनेको छ भन्दाखेरि j नट इक्वल्स टु i हुन्छ भनेपछि x 0 भयो 1 पनि भयो 2 चाहिँ भएन तर अब 3 त हुने भयो नि त 3 सम्म छ नि त 3 सम्म त जानु पर्यो भनेपछि अब 2 लाई छोड्दिनु पर्यो हैन किन छोड्नु पर्यो भन्दाखेरि यहाँ कन्डिसन छ हैन अब 3 हुनु पर्यो हैन अब 2 लाई छोड्दिम अनि 3 मा जान्छ x3 हैन 2 लाई किन छोड्यो भनेको बुझ्नु भयो हैन यहाँनिर कन्डिसन छ नि त j नट इक्वल्स टु i छ x माइनस x3 x2 माइनस x3 हैन एउटै लाइनमा लेखौँ है x माइनस x0 x माइनस x1 x माइनस x3 अब तल कति हुनु x2 माइनस x0 x2 माइनस x1 x2 माइनस ल यो कतिको लागि हो l2x को लागि ल अब हामीले चाहिँ सबैको लागि गर्नु पर्दैन है l1x l0x को लागि अब म गर्दैन है ल अब तपाईहरुले यो चाहिँ कतिको लागि थियो l3 को लागि है अब तपाईहरुले यसो हेर्नु है l3x र l2x यो इक्वेसन र यो इक्वेसनलाई हेर्नु है यसो विचार गरेर हेर्नु यसको के प्याटर्न के बन्छ प्याटर्न होला है केही न केही तपाईहरुले अब याद गर्नुपर्ने हुन्छ त्यो प्याटर्न चाहिँ थाहा पाउनु पर्ने हुन्छ यसबाट के प्याटर्न चाहिँ आयो होला है यो र यो चाहिँ कुनै एउटा प्याटर्नमा चाहिँ भइराको छ है त्यो के प्याटर्न छ भनेर भन्दाखेरि हामीले चाहिँ यो कसरी याद गर्ने त यो इक्वेसनलाई हैन अब त लामो जस्तो छ यो इक्वेसन त हैन तर याद गर्न चाहिँ सजिलो छ यो किनभने एउटै प्याटर्नमा छ ल हेर्नु त यहाँ l3 छ हैन l3 छ l3x को निकाल्नलाई हामीले के थियो l3 को कोरेस्पोन्डिङ कति हुन्छ x3 हुन्छ हैन कोरेस्पोन्डिङ ल3 को कोरेस्पोन्डिङ x3 हुन्छ l2 को कोरेस्पोन्डिङ हुन्छ x2 हुन्छ हैन l1 को कोरेस्पोन्डिङ x1 हुन्छ कोरेस्पोन्डिङ थाहा पाउने हैन ल हेर्नु त कोरेस्पोन्डिङ भ्यालु चाहिँ यो माथि चाहिँ x माइनस त्यो कोरेस्पोन्डिङ भ्यालु छैन है हेर्नु त छैन हैन x माइनस x0 छ सबै हुनु पर्ने हैन हुन त तर कोरेस्पोन्डिङ यो यसको कोरेस्पोन्डिङ माथि चाहिँ छैन है x माइनस x0 1 छ 2 छ तर x3 चाहिँ छैन भनेपछि न्युमिरेटरमा के हुँदो रहेछ त्यो भ्यालु चाहिँ नहुने रहेछ हैन यसरी चाहिँ आफ्नो आफैले दिमागमा एउटा बनाउने हो कि याद गर्नलाई बनाउने हो फर्मुला है किनभने हाम्रो धेरै फर्मुला छ हामीले सोच्ने हो है एउटा ल हेर्नु त न्युमिरेटरमा चाहिँ हाम्रो यो कोरेस्पोन्डिङ भ्यालु नहुँदो रहेछ हैन x0 छ x1 छ x2 पनि छ तर x3 छैन यहाँ पनि हेर्नु x2 चाहिँ नहुँदो रहेछ x0 छ x2 छैन x1 छ x2 पनि छैन हैन x3 छ भनेपछि अब l1 को निकाल्नको लागि हाम्रो माथि कुन हुनु भएन अब l1 को कति होला है माथि कति होला त्यो पछि गरेर हेर्दा पनि हामीले गरेर पनि हेरौँ है भनेपछि l1 को कति होला यसो यही अनुसार ट्रेन्ड अनुसार जानु त भनेपछि x1 चाहिँ माथि नहोला हैन यसको कोरेस्पोन्डिङ x1 हैन भनेपछि x माइनस x0 त होला हैन x0 होला x माइनस x1 चाहिँ नहोला हैन x1 चाहिँ नहोला हैन किनभने त्यसको कोरेस्पोन्डिङ चाहिँ हुँदैन भनेपछि x2 चाहिँ होला फेरि 2 हुन्छ 3 सम्म त जान्छ हैन 3 सम्म त जान्छ तर कुन हुँदैन त x1 हुँदैन हैन जुन चाहिँ कोरेस्पोन्डिङ हो त्यो न्युमिरेटरमा चाहिँ हुँदैन है यो चाहिँ आफूले बनाएको एउटा हो है सोच्नलाई कसरी याद गर्ने भन्ने है तपाईहरुसँग अरु मेथड छ भने त्यो गर्दा पनि हुन्छ है न्युमिरेटरमा चाहिँ त्यो कोरेस्पोन्डिङ वाला चाहिँ नहुँदो रहेछ हैन तर अब तलपट्टि हेर्नु है अब डिनोमिनेटरमा के भइराछ हेर्नु त्यो माथिमा जुन थिएन नि हैन हाम्रो जुन कोरेस्पोन्डिङमा थिएन त्यो भ्यालुबाट बाँकी सबै घटिरहेको रहेछ हैन भनेपछि x को ठाउँमा त्यो कोरेस्पोन्डिङ भ्यालु चाहिँ हुँदो रहेछ के हेर्नु त x को ठाउँमा त्यो भइछ बाँकी चाहिँ सेम है x माइनस हैन x को ठाउँमा के ले रिप्लेस गर्नु पर्यो त्यो कोरेस्पोन्डिङ भ्यालुले जस्तो यसको कोरेस्पोन्डिङ x3 थियो हैन त्यसैले x3 ले रिप्लेस गर्यौं यसको कोरेस्पोन्डिङ x2 थियो x2 ले रिप्लेस भयो हैन अब यहाँ कति होला त ल यसो सोच्नु त यसको कोरेस्पोन्डिङ कति हो x1 हो
भनेपछि यो x को ठाउँमा कति राख्नु पर्ने रहेछ x1 बाँकीलाई चाहिँ केही नगर्ने x को ठाउँमा x नराख्ने बाँकीलाई त्यही x को ठाउँमा x1 है x को ठाउँमा x1 बाँकीलाई केही नगर्ने है फेरि अब यो फर्मुला चाहिँ याद गर्ने एउटा तरिका हो है अरु मेथड छ भने तपाईहरुले अब डाइरेक्ट याद गर्न त गाह्रो हुन्छ नि त हैन ल अब फेरि म एउटा भन्छु कसरी याद गर्ने त हाम्रो चाहिँ जस्तो L नट को पनि हेरौँ है L नट को एकचोटी म गर्छु हाम्रो न्युमरेटरमा के हुन्छ भन्दाखेरि यसको कोरेस्पोन्डिङ वाला जुन हुन्छ त्यो टर्म हुँदैन है यसको कोरेस्पोन्डिङ x नट होला हैन भनेपछि x माइनस x नट हुँदैन यसमा है x माइनस x1 हुन्छ x माइनस x2 हुन्छ x माइनस x3 हुन्छ हैन x माइनस x3 हैन खास सुरु हुनुपर्ने त x माइनस x नट बाट हो नि त हैन सुरु हुनुपर्ने x माइनस x नट बाट हो हैन तर x नट टर्म चाहिँ हुँदैन किनभने यसको कोरेस्पोन्डिङ त्यो हैन तलपट्टि कस्तो हुन्छ भन्दाखेरि यो x को ठाउँमा चाहिँ त्यही कोरेस्पोन्डिङ टर्म आएर बस्छ हैन अब चाहिँ x को ठाउँमा x नट राख्ने अनि बाँकीलाई त्यही लेख्ने है यहाँ पनि x को ठाउँमा x नट राख्ने माइनस यो x2 को x2 x1 को x1 राख्ने ए x नट राख्ने ल यो याद गर्ने तरिका त अब अलिअलि थाहा भयो हैन अब नहेरिकन म सोध्छु है ल अब यो मेटाउँछु हैन नहेरिकन L1 कति हो भनेर सोध्छु है त्यही ट्रेन्ड अनुसार फलो गर्नु है नहेरिकन सोध्छु अब आउँछ कि आउँदैन थाहा हुन्छ है अरु मेथड छ भने तपाईहरुसँग अरुबाट याद गर्दा पनि हुन्छ हैन त्यो एउटा मेथड हो हैन त्यही मेथड युज गर्दा पनि हुन्छ डाइरेक्ट तपाईहरुलाई चाहिँ म जनरल फर्मुला याद गर्छु भन्दा पनि भयो हैन यही फर्मुला याद गर्छु भन्दा पनि भयो नत्र यो अलिकति लेन्दी भएको भएर हामीले चाहिँ अब यस्तो फर्मुलाहरु धेरै बनाउनु पर्ने हुन्छ कि अब न्युमेरिकल मेथडमा हाम्रो थुप्रै हुन्छ यस्तो हिसाबहरु हैन फर्मुला त कति हुन्छ कति है त्यसैले हामीले यस्तो यस्तो मेथडहरु चाहिँ जेनरलाइज गरेर हेर्नुपर्छ है कस्तो कस्तो ट्रेन्ड आइराछ त्यो अनुसारको हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ एकचोटी सर सोध्छु है कतिको फर्मुला याद भयो भनेर सोध्छु है ल म L2 को सोध्छु है ल L2 x को फर्मुला है ल L2 भनेपछि हाम्रो न्युमरेटरमा यसको कोरेस्पोन्डिङ हुँदैन हैन यसको कोरेस्पोन्डिङ x2 हो हैन न्युमरेटरमा यसको कोरेस्पोन्डिङ हुँदैन भनेपछि x माइनस यो त हुने भयो हैन x माइनस अब x नट बाट स्टार्ट हुने हैन x नट त हुने भयो हैन x2 चाहिँ हुँदैन x माइनस x1 पनि हुन्छ हैन अब x माइनस x2 हुन्छ त हुँदैन डाइरेक्ट कति हुने भयो x माइनस x3 हैन यो कस्तो केसमा भन्दाखेरि यो तीनटा n को भ्यालु चाहिँ 3 सम्म जाने बेला है ल तलपट्टि कस्तो हुन्छ ल यो चाहिँ म आफै गर्छु अब अर्को चाहिँ तपाईहरुलाई सोध्छु है x को ठाउँमा अब रिप्लेस केले हुन्छ त यसले रिप्लेस हुन्छ भनेको थिए हैन ल बाँकीलाई चाहिँ त्यही x नट यसको ठाउँमा केले रिप्लेस हुन्छ त्यही यसले माथि छैन तल चाहिँ सबै त्यही छ के हैन x को ठाउँमा केले रिप्लेस x2 यो चाहिँ सेम है ल आइहाल्नु फर्मुला यही फर्मुला L2 को ल अब म एउटा सोध्छु अब तपाईहरुले आफै भन्नु है L1 x को ल माथि कति हुन्छ होला भन्नु त ल कुनै एकजनाले भन्दा हुन्छ x माइनस x नट ल कतिबाट हुन्छ x नट बाट त स्टार्ट हुने नै भयो है जहिले पनि स्टार्ट हुने भनेको चारवटा पोइन्ट छ भने x नट x1 x2 x3 हुने भयो हैन हामीलाई यदि तीनटा मात्र दिएको हो है हाम्रो कति हुन्छ x नट x1 x2 सम्म जान्छ है भनेपछि यो चारवटा हुनुपर्ने चारवटा हो तर कोरेस्पोन्डिङ हुँदैन हैन यसको कोरेस्पोन्डिङ x1 हो हैन यो कोरेस्पोन्डिङ चाहिँ हुँदैन यो पोइन्ट यो टर्म चाहिँ नहुने भनेपछि कति हुने भयो x माइनस अब कति होला भन्नु त अनि x माइनस x2 अब 2 हुने भयो हैन सिधै यसको कोरेस्पोन्डिङ हुँदैन ल अर्को x माइनस x3 अब त डिनोमिनेटरमा कति हुन्छ होला डिनोमिनेटरमा x1 बाट सुरु हुन्छ अब यही जुन छैन त्यो चाहिँ अब त्यसलाई चाहिँ रिप्लेस गर्ने यो चाहिँ यो डिनोमिनेटरमा यो कोरेस्पोन्डिङ टर्म चाहिँ हुन्छ अनि यो रिप्लेस हुन्छ कि x ले x को ठाउँमा त्यसले रिप्लेस हुन्छ हैन भनेपछि x को ठाउँमा अहिले x1 ले रिप्लेस हुने हैन बाँकीलाई केही नगर्ने बाँकी त्यही राख्ने है x नट x2 को केही नचेन्ज गर्ने हैन अब एउटा अर्को भन्नु अनि हाम्रो भाइ है ल एकचोटी L नट को भन्नु त ल अर्को जनाले कोही अरु हुन्छ भने भन्नु त L नट को कति हुन्छ होला फर्मुला भन्नु त मलाई L नट को कोरेस्पोन्डिङ के हो x नट हो हैन x नट हो भनेपछि x नट वाला टर्म हुने भयो त भएन हैन यो टर्म हुने भएन 1 बाट यो 1 वाला 1 2 3 हुने भयो हैन x माइनस x1 x माइनस x2 x माइनस x3 हैन तल कति होला त डिनोमिनेटरमा x को ठाउँमा रिप्लेस हुन्छ x नट ले यसले रिप्लेस हुन्छ के x नट माइनस x2
एक्स नट माइनस एक्स थ्री होइन सिम्पल छ होइन यो याद गर्नु केही गाह्रो छैन होइन ल अब फर्मुला याद भइसकेको छ अब हामीलाई हेर्नु त एल नट एक्सको पनि थाहा भइसक्यो होइन L1 एक्सको पनि थाहा भइसक्यो L2 एक्सको पनि थाहा भइसक्यो L3 एक्सको पनि थाहा भइसक्यो होइन अब अघि एउटा फर्स्टमा एउटा इक्वेसन लेखाएको थियो होइन P3 एक्समा होइन P3 एक्सको के थियो F नट P3 एक्सको फर्मुला के थियो त F नट L नट एक्स प्लस अब त्यसमा चाहिँ रिप्लेस गर्नु पऱ्यो त्यो भ्यालुले अनि हाम्रो आन्सर आइहाल्यो होइन अब फर्स्टमा मैले एउटा इक्वेसन के थियो त P3 एक्स होइन P3 भनेको थर्ड डिग्री इक्वेसन आउँछ भन्नु खोजेँ होइन के थियो F नट L नट एक्स थियो होइन प्लस F1 L1 एक्स थियो होइन L1 एक्स थियो प्लस F3 L3 एक्स थियो होइन अरू के थियो त प्लस A1 2 होला होइन 2 F2 L2 एक्स हामीलाई चाहिँ यो F नटको त थाहा थियो होइन भ्यालु यही हो नि त भनेपछि F नटको ठाउँमा 1 राख्नु पऱ्यो होइन अब L नटको ठाउँमा त्यही अब जति निकालेको त्यो राख्नु पर्ला होइन प्लस अहिले हिसाब गर्दाखेरि हामीले टोटल गरौँ है F1 को ठाउँमा चाहिँ यो हुन्छ होइन यो राख्नु पऱ्यो 1.41 L1 को पनि हामीले निकालेको थियौँ होइन त्यही फर्मुला है अब चाहिँ भ्यालु राख्दियो भने हाम्रो आयो आन्सर होइन P3 एक्स भनेपछि हाम्रो इक्वेसन निकाल्ने तरिका चाहिँ यस्तो रहेछ होइन र एउटा हिसाब गरौँ अनि त्यसबाट हामीलाई फर्मुला पनि क्लियर हुन्छ त्यो पनि क्लियर हुन्छ है अब म इक्जाममा आएको एउटा हिसाब गर्छु एउटा चाहिँ तपाईँहरूलाई म आफै गर्नु भन्छु है इक्जाममा ल अब ओल्ड क्वेसनहरू छ भने यसो हेरौँ त कस्तो कस्तो क्वेसन आएको छ म चाहिँ यसमा चाहिँ अब क्यालकुलेटर चाहिँ अलिक मजाले गर्नुपर्छ यहाँ मिस्टेक हुन्छ धेरैको ल म चाहिँ अब एउटा इक्जाममा आएको क्वेसनहरू हेर्छु है कस्तो आएको छ यसबाट ल्याग्रेन्जबाट धेरै सोधिरहेको हुन्छ है ल्याग्रेन्ज र न्युटन्सबाट सोध्छ है धेरै यो यसमा छ कि छैन 2020 मा यसमा छैन है न्युटन्सको छ 2019 मा पनि छैन 19 मा छैन यसमा पनि छैन हैन यसमा न्युटन्स फरवर्ड न्युटन्सबाट धेरै आउँछ है न्युटन्स अर्को टपिकमा हामी न्युटन ल यसमा छ है अलि लेन्दी छ हैन कुनै लेन्दी हुन्छ कुनै चाहिँ सर्टकट हुन्छ है अब आफैले चाहिँ जति आफूले हिसाब गर्दाखेरि जति आफूले टेक्निक लगाएर फास्ट गर्यो त्यति चाहिँ तपाईँ सजिलो हुन्छ है म एउटा हिसाब चाहिँ अब टेक्निक लगाउन सिकाउँछु है अलि फास्ट गर्ने तरिका पनि सिकाउँछु ल यहाँ क्वेसन चाहिँ सबैले लेख्नु त यो क्वेसन ल यो क्वेसन चाहिँ एकछिन ल यो फाइन्ड द गिवन भ्यालु एस्टिमेट द भ्यालु कति त यसको भ्यालु चाहिँ e को पावर 2.5 को भ्यालु चाहिँ हामीले एस्टिमेट गर्नुपर्ने छ हैन हामीलाई चाहिँ दिएको छ त्यहाँ यो क्वेसन चाहिँ म एकातिर गराउँछु है सबैले राम्रोसँग गर्नु होला यो क्वेसन एउटा क्वेसन गर्नुभयो भने तपाईहरुलाई क्यालकुलेटर छ भने क्यालकुलेटर पनि अगाडि राख्नु है यसमा अलिकता हिसाब हामीले मजाले गर्नुपर्छ ल यो म उता पनि लेखाइदिन्छु है ल आफै म यता लेख्छु ल यता लेखाइदिन्छु है ल यो कपी छ भने यस्तो गर्दा हुन्छ है कपी क्वेसनहरु चाहिँ ल म यहाँ क्वेसन लेख्छु है त्यो यसमा के छ भन्दाखेरि फाइन्ड द भ्यालु अफ e को पावर 2.5 छ हैन यहाँ पहिला डाटा दिएको छ एउटा टेबलमा डाटा कति छ भन्दाखेरि x छ x अनि र e को पावर x - 1 छ होला हैन ल भन्नु त मलाई 1 यता कति छ 1 छ हैन 1.718 1.718 छ यता कति छ 2 छ होला हैन 2 मा 6.389 389 यता चाहिँ 3 छ हैन 3 मा 19.086 अनि के भनेको छ भन्दा के निकाल्ने भनेको छ फाइन्ड द भ्यालु अफ e को पावर 2.5 e को पावर 2.5 निकाल्ने हैन यो चाहिँ ल्याग्रेन्जबाट निकाल भनेको छ हैन ए हैन क्वेशन e को पावर 2.5 को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ है ल अब बाइ युजिङ ल्याग्रेन्ज मेथड पनि भनेको होला ल्याग्रेन्ज मेथड चाहिँ भनेको होला ल e को पावर 2.5 अब यसको आन्सर कति आउला तपाईहरुलाई त गेस त भइसक्छ हैन e को पावर 2.5 गर्नु त कति आउँछ आन्सर त हामीलाई यति पनि थाहा हुन्छ हैन फाइन्ड द भ्यालु अफ यसको भनेको छ भनेपछि क्यालकुलेटरमा यति हाल्दा आउनु पर्यो कति आउँछ 12 point समथिङ आउँछ होला e को पावर 2.5 गर्नु त 12.18 भनेपछि आन्सर हाम्रो कति आउने रहेछ त 12.18 हो र हाम्रो आन्सर कति आउनु पर्यो त अब हामीले तपाईहरुलाई चेक गर्नलाई सजिलो भयो हैन आन्सर चाहिँ हामीले 12.18 आउनु पर्यो हैन यो भन्दा फरक आयो भने हाम्रो मिस्टेक छ भनेर बुझ्नु पर्यो हैन तर हामीले ल्याग्रेन्जबाट गर्नु छ नि त हामीले आन्सर थाहा भयो चेक गर्नलाई चाहिँ यो युज हुन्छ है e को पावर 2.5 को भ्यालु चाहिँ हामीले थाहा पाउनु पर्ने छ है ल अब यो हेर्नु त यहाँ 1 राख्दाखेरि यति आउँछ
2 राख्दाखेरि यति आउँछ, 3 राख्दा यति आउँछ हैन। ल अब यसमा हेर्नु है, हामीले के गर्नु पर्यो भन्दा ल यसमा चाहिँ कति डिग्रीको इक्वेसन आउला ल यसो सोच्नु त, कति डिग्रीको आउला इक्वेसन। त कतिवटा पोइन्ट दिएको छ यसमा, यसमा 3टा पोइन्ट दिएको छ हैन, 1 2 3टा भनेपछि हाम्रो इक्वेसन कति डिग्रीको आउनु पर्यो, 2 डिग्रीको इक्वेसन आउनु पर्यो हैन। त्यो 2 डिग्रीको आएन भने मिस्टेक हुन्छ, भनेपछि हाम्रो p2x आउनु पर्यो, p2x हुनु पर्यो हैन। फंक्सनल भ्यालु पनि e को पावर x को टर्ममा चाहिने हैन। हो e को पावर x मा, त्यसको लागि चाहिँ हामीले पहिला फंक्सन निकाल्नु पर्छ के। पहिला यस्तो क्वेशन आयो भने हामीले के गर्नुपर्छ, पहिला इक्वेसन फाइन्ड गर्नुपर्छ। यस्तो फंक्सन भ्यालु दिएको छ भने इक्वेसन फाइन्ड गर्ने। ल अब हाम्रो फंक्सन भ्यालु कति छ, e को पावर x - 1 छ हैन। हामीले निकाल्ने भनेको यो हैन, यहाँ कति दिएको छ, यो दिएको छ हैन। यो र यो त एउटै हुनु पर्यो नि त, हामीले निकाल्ने र यो एउटै हुनु पर्यो नि, पर्यो भनेपछि हामीलाई कति राख्दा भनेको 2.5 राख्नु पर्यो नि। x 2.5 यो लेख्नु है माथि, e को पावर x को ठाउँमा 2.5 राखेपछि 2.5 - 1। ल इक्वेसन 1 लेख्नु यसले। ल यो कसरी भयो भन्दाखेरि यसको कति डिग्रीको इक्वेसन आउँछ त, यो हामीले सल्भ गर्दाखेरि 2 डिग्रीको आउँछ हैन, हामीलाई थाहा नै छ नि हैन। 1 कम आउँछ हैन, भनेपछि हाम्रो p2x आउँछ हैन। तर यहाँ कति दिएको छ, हाम्रो गिभन कति छ, यो इक्वेसन छ हैन, यो पोलिनोमियल त यो छ, त्यसैले इक्वेट गर्नु पर्यो हैन। हामीले निकाल्ने र यो त एउटै हुनु पर्यो नि त, फरक फरक हाल्दा हाम्रो मिल्दैन। भनेपछि x को ठाउँमा मैले 2.5 राखेँ, किन राखेँ भन्दाखेरि यहाँ 2.5 को निकाल्न भनेको छ हैन। x को ठाउँमा 2.5 राख्दाखेरि यहाँ कति हुनुभयो, e को पावर 2.5 - 1 त सधैँ छ हैन। यसलाई एउटा इक्वेसन मान्नु। ल अब हेर्नु त, अब हामीले p2 यति निकाल्न सक्यो भने हामीले हैन, हामीले यति निकाल्न सक्यो भने हाम्रो e को पावर 2.5 को भ्यालु आउँछ हैन। कसरी, यो -1 लाई यता लगाउँदै आउँदैन, आउँछ नि हैन। e को पावर 2.5 को भ्यालु कसरी आउँछ, p2 2.5 हामीले यो चाहिँ निकाल्नु पर्यो हैन। अब यो -1 उता गएर कति हुन्छ, +1 हुन्छ हैन। e को पावर 2.5 को भ्यालु आउँछ हैन। अब हाम्रो काम भनेको यसको निकाल्नु पर्यो है, p2 2.5 निकाल्नु पर्यो हैन। पहिला p2x निकालौँ, अनि x को ठाउँमा 2.5 राखौँला है। हाम्रो मेन एम भनेको अब कति भयो त, यसको भ्यालु निकाल्ने, त्यसमा 1 जोड दिने, जति आउँछ त्यो भनेको यसको भ्यालु हुन्छ हैन। यो -1 लाई उता लगेको है। हाम्रो काम भनेको अब p2 2.5 निकाल्नु पर्यो है। p2 कति, x को भ्यालु कति, 2.5। किन 2.5, यहाँ 2.5 छ नि त। यसलाई इक्वेसन 1 मान्नु भएको होला हैन। अब हामीले एम भनेको हाम्रो p 2.5 निकाल्ने हो है। यसको लागि पहिला p2x निकालौँ है, p2x। यो p2 हाम्रो यो निकाल्नु पर्ने हो। अब x को ठाउँमा पछि यो राखौँला है, 2.5 राखौँला लास्टमा हैन। अब पहिला p2x निकालौँ है। अब p2x को फर्मुला हेर्नु है। ल अघिको जेनरल फर्मुला हेर्नु है। ल त्यो जेनरल फर्मुला नलेख्दा पनि हुन्छ, डाइरेक्ट कति लेख्नु पर्यो, f0 l0 x हैन। कतिसम्म जान्छ, 0 देखि लिएर 2 सम्म जान्छ हैन। त्यही लेख्दा पनि हुन्छ, तर मैले चाहिँ डाइरेक्ट यहाँबाट लेखेँ, l1x f2 l2x। x को भ्यालु कतिसम्म जान्छ, i को भ्यालु 2 सम्म जान्छ हैन। यो कसरी आयो भन्दाखेरि अघिको फर्मुलाबाट हैन, f0 l0 x हैन, नट 0 बाट स्टार्ट हुन्छ है, x0 f0 x1 f1 x2 f2 है। अघिको फर्मुला चाहिँ यो हैन। म यतातिर यो पनि लेखिदिन्छु है। ल x0 भनेको यता यो गिभनमा लेख्नु है। खास त यो फर्मुला भन्दा पहिला यो लेख्नु पर्यो है। ल फर्मुला भन्दा पहिला x0 को भ्यालु कति छ, 1 छ हैन। यो चाहिँ मेटाइदिन्छु। f0 को भ्यालु कति छ, सबै यहाँ लेख्नु है, सजिलो हुन्छ हेर्नलाई पछि। f0 को भ्यालु कति छ, यो हुन्छ हैन। f0 भनेको यसको फंक्सनल भ्यालु 1.718 हैन। यसरी चाहिँ पहिला गिभन लेख्नु है, सजिलो हुन्छ पछि। x1 को भ्यालु कति छ, 2 छ हैन। x0 यो x1 यो x2 है। f1 को कति छ, यो 6.389 हैन। अब x2 को कति छ, 3, f2 को कति छ, 19.086 है। पहिला यो गिभन लेख्नु हैन, त्यसपछि यो फर्मुला लेख्नु है। अब पुट गर्न सजिलो हुन्छ। p2x को फर्मुला त यो हुन्छ हैन। यो चाहिँ हामीले कसरी निकालेको भन्दा अघिको त्यो समेसन वाला लगाएर है, f0 l0 x f1 l1 x f2 जतिसम्म चाहिँ त्यसम्म है। अब 3टा दिएको भए, 4वटा पोइन्ट दिएको भए l3 f3 l3 पनि हुन्थ्यो हैन। अहिले हामीलाई 2 सम्म मात्र छ नि त हैन। 0 देखि i सम्म भनेको हैन, 0 देखि n सम्म। n को भ्यालु त हाम्रो 2 छ हैन। 3टा दिएको छ भने n को भ्यालु कति हुन्छ, 2 हुन्छ। 4वटा दिएको छ भने n को भ्यालु कति हुन्छ, 3 हुन्छ हैन। 0 देखि लिएर कतिसम्म जानु पर्यो, 2 सम्म हैन।
अब हेर्नु त एफ नटको चाहिँ दिएको छ होइन, यसमै लेखिदिनु ल। p2x भनेको कति रहेछ, एफ नट कति छ 1 पोइन्ट, अब भ्यालु पुट गरिदिउँ है यसलाई 1.718, एल नटको हामीलाई थाहा छैन है, यो निकाल्नुपर्ने छ, प्लस f1 को पनि पुट गरिदिउँ है, कति छ 6.389 छ होइन, l1 को पनि थाहा छैन हामीलाई, यसलाई l1x नै लेखिदिउँ। f2 को कति छ 19.086 छ, 086 छ। अब यसलाई पनि अब के गर्दिउँ, अब इन्टु l2x होइन। अब यसलाई एउटा इक्वेसन मान्नु, एउटा कुनै एउटा इक्वेसन 1 हैन। ल यतिसम्म त के कन्फ्युजन छैन नि है। खाली के गर्यौं हामीले त्यो फर्मुला चाहिँ, अब फर्मुला त अघि मैले लेखिसके हैन, एफ नट एल नट एक्स, एफ नट एल नट एक्स जतिसम्म छ त्यतिसम्म गर्ने, एन को भ्यालु जतिसम्म छ हैन। अहिले 2 सम्म छ, त्यसैले 2 सम्म गरौँ है। कहिलेकाहीँ तपाईहरुलाई 4 वटा पोइन्ट दिएको हुन्छ हैन, त्यति बेला कति हुने भयो, 4 वटा छ भने एन को भ्यालु चाहिँ 3 हुने भयो हैन, थर्ड डिग्री आउने भयो, p3x हुने भयो हैन। एफ न अब त्यसपछि 0 देखि लिएर 3 सम्म जान्छ, त्यो त आफ्नो हिसाब क्वेशन अनुसार हुन्छ। अब हाम्रो काम भनेको अब एल नट निकाल्ने, l1 निकाल्ने, l2 निकाल्ने है, र यति काम हो हाम्रो। ल पहिला म के गर्छु, एल नट निकाल्छु है। ल एल नट को निकाल्छु है। अब अघिको फर्मुला चाहिँ तपाईहरुलाई कतिको याद छ, अब थाहा हुन्छ है। ल एल नट छ भने कति हुन्छ होला फर्मुला, यस्तो अब याद नगरिकन भन्नु है, त्यो अघि चाहिँ टेक्निक युज गरेर। एल नट को कोरेस्पोन्डिङ हुन्छ एक्स नट हैन, माथि कति होला त, माथि त्यो हुँदैन भनेको हैन, एक्स नट चाहिँ हुँदैन, एक्स माइनस अब x1 हुन्छ, x2 हुन्छ है, x minus x2 अनि अपन यहाँ 2 सम्म जान्छ है। हेर्नु त अब x3 छैन नि त, अघि त 3 थियो हैन, यहाँ त 2 सम्म छ नि त, अपनमा कति होला अब x को ठाउँमा यही हुन्छ, x नट माइनस, याद गर्न सजिलो छ है। ल यहाँनिर हेर्नु त यो न्युमरेटरमा चाहिँ एउटा हुँदैन हैन, यो कोरेस्पोन्डिङ टर्म हुँदैन, तर तलपट्टि के हुन्छ, x को ठाउँमा त्यसले रिप्लेस हुन्छ हैन, यो x को ठाउँमा त्यसले रिप्लेस हुन्छ, बाँकीलाई केही चेन्ज नगर्ने है तलतिर। अब हेर्नु है, ल x को ठाउँमा अहिले हामीले केही पनि नराखौँ है, किनभने हामीले फर्मुला निकाल्नु छ। x1 को कति छ 2 छ हैन। ल गर्दै गर्नु है कपीमा पनि, हो पछि चाहिँ यतिकै हेर्यो भने चाहिँ बुझिन्न है पछि। x माइनस अब x2 को कति छ यताबाट हेर्ने है, आफूले अघि के भन्नु हैन, x को ठाउँमा चाहिँ x नै हुने भयो हैन, अहिले x को ठाउँमा केही नराखौँ। x नट को ठाउँमा कति हुन्छ 1 छ हैन, 1 x को ठाउँमा 1 छ हैन, 1 माइनस 2 हुने भयो हैन, यो माथिको त x को ठाउँमा 1 हुने भयो हैन, माइनस 2। यसमा त केही कन्फ्युजन छैन है, खाली भ्यालु पुट गरेको यताबाट। माथिको अब माथि चाहिँ के गरौँ भन्दाखेरि यहाँ 3 हुन्छ, यहाँनिर मिस्टेक छ, x2 को भ्यालु त कति छ 3 छ नि त हैन, यहाँ मिस्टेक हो। अब यसलाई मल्टिप्लाई गर्न त आउँछ होला हैन तपाईहरुलाई सजिलै। अब तपाईहरुले चाहिँ यो जति सक्दो आफू स्टेप घटाउनु पर्छ है, यसलाई मल्टिप्लाई गर्नलाई फेरि एक स्टेप एक्स्ट्रा लिनु हुँदैन है। सक्नुहुन्छ भने यसलाई डाइरेक्ट मल्टिप्लाई गर्नु, x² माइनस यसको आउँछ होला x² माइनस 5x प्लस 6 आउँछ है, डाइरेक्ट मल्टिप्लाई गर्ने, x² 1 माइनस 3 सरी। अब यसलाई मल्टिप्लाई गर्न तपाईहरु डाइरेक्ट गर्नु है यो एक्जाममा, किनभने अब यो एक स्टेप धेरै लाग्यो भने तपाईहरुको टाइम चाहिँ वेस्ट हुन्छ, धेरै जान्छ हैन। सकिन्छ नि मल्टिप्लाई गर्न डाइरेक्ट, x ले x लाई गर्ने x² हुन्छ, माइनस 3x हुन्छ, फेरि माइनस 2x हुन्छ, त्यो जोड्दाखेरि माइनस 5x हुन्छ, प्लस 3 2 जा माइनस माइनस भएर प्लस हुन्छ। डाइरेक्ट मल्टिप्लाई गर्न खोज्ने है, किनभने जति स्टेप घटाउनु भयो त्यति सजिलो हुन्छ, पछि त्यति फास्ट हुन्छ है। तलतिर कति हुने भयो 1 माइनस 2 भनेपछि माइनस 1 होला हैन, हैन माइनस 1 हुन्छ, यता 1 माइनस 3 भनेपछि माइनस 2 हुन्छ हैन। अब तलतिर कति हुने भयो माइनस माइनस प्लस हैन, प्लस हुने भयो। अनि यसलाई चाहिँ म डाइरेक्ट लेखिदिन्छु है, माइनस इन्टु माइनस गर्दा यहाँनिर 2 हुने भयो हैन। कसरी 2 आयो बुझ्नु भने माइनस 1 इन्टु माइनस 2 गर्दाखेरि 2 हुन्छ हैन। ल अब हामीले के गर्छौं भन्दाखेरि यहाँनिर चाहिँ हामीले सेपरेट मल्टिप्लाई पनि गर्छौं कि पछि गएर हामीलाई हिसाब गर्दाखेरि सजिलो होस् भनेर प्रत्येकलाई चाहिँ 2 ले डिभाइड गर्छौं है, यो प्रत्येकको कोएफिसिएन्टलाई है अलगै 1/2 गर्नु पहिला, 1/2 गर्दाखेरि कति हुने भयो, यो किन गरेको भन्दाखेरि सजिलो होस् भनेर है, पछि हामीलाई हिसाब गर्न सजिलो हुन्छ यसो गर्दा है, नत्र हामीलाई अलि बढी टाइम लाग्छ। उसरी गर्नु, यो 2 ले चाहिँ प्रत्येकको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्दिने है। अब यसको 1 छ, 1/2 गर्दाखेरि 0.5 भयो, अब माइनस 5/2 गर्दा कति हुन्छ 2.5 होला हैन, 2.5x होला हैन, x को ठाउँमा x प्लस अब 6/2 गर्दा कति हुन्छ 3 हुन्छ हैन। यो कसरी आयो बुझ्नु भयो हैन।
यो 2 ले चाहिँ हामीले अलग अलग मल्टिप्लाई गर्यौं सबैकोलाई है 5 लाई 2 ले गर्यौं 1 ले 6 लाई 2 ले गर्यौं 1 लाई 2 ले गर्यौं हैन यो किन गरेको भन्दाखेरि पछि गएर हामीलाई क्याल्कुलेसन गर्न अलि सजिलो हुन्छ है 0.5x² - 2.5x + 3 आयो हैन ल यो केही कन्फ्युजन छैन नि हैन यसमा अलग अलग मल्टिप्लाई त हो नि त्यसैगरी अब म निकाल्छु अब L1x को निकाल्छु है अब L0x को त भयो हैन L1 निकालौं अब L2 निकालौं अनि पुट गर्दिन भयो भने आन्सर आउँछ है हाम्रो काम भनेको त्यही हो L0 निकाल्ने L1 निकाल्ने L2 निकाल्ने अनि पुट गर्दिने त्यति हो है L0 को त आइसक्यो हैन 0.5² यो इक्वेसन आयो होला हैन अब के गरौँ L1 को निकालौं है ल N1x को कति हुन्छ कति वाला फर्मुला यस्तो सोच्नु x1 चाहिँ नहोला हैन माथि x1 हुँदैन x - x0 चाहिँ हुन्छ x - x2 हुन्छ हैन x1 हुँदैन किनभने x कोरेस्पोन्डिङ x1 हो अब तलतिर कति हुन्छ x को ठाउँमा कति हुने भयो x1 - x0 हैन x को ठाउँमा x1 बाँकी सबै सेम ल अब भ्यालु पुट गर्नु है x - x0 को ठाउँमा 1 है बिस्तारै लेख्दै जानु है ल x2 को ठाउँमा 2 बुझेर लेख्नु है यतिकै सार्नु भन्दा पनि एकचोटी घरमा गएर आफैले पनि गर्नु है यो नत्र मिस्टेक हुन्छ क्याल्कुलेसनमा x1 को ठाउँमा अहिले कति छ 2 छ हैन 2 - 1 ए x2 को त 3 हो नि त मैले कति मिस्टेक गरेको छु ल 2 - 3 हैन x2 को त कति छ 3 छ नि त हैन ल माथि मल्टिप्लाई गर्दा कति हुन्छ डाइरेक्ट भन्न आउँछ डाइरेक्ट भन्न आउनु भयो डाइरेक्ट भन्नु त x² - 4x + 3 यस्तो डाइरेक्ट लेख्न सक्यो भने हाम्रो चाहिँ अलिकता सजिलो हुन्छ तलतिर कति होला 2 - 1 गर्दा 1 आउँछ 2 - 3 गर्दा -1 आउँछ 1 * -1 कति हुन्छ 1 * -1 गर्दा -1 हुन्छ होला हैन यसरी चाहिँ हाम्रो स्टेप घटाउनु पर्छ है किनभने हामीलाई धेरै स्टेपहरु लेख्नु पर्छ नि त ल अब के गर्दिने -1 ले प्रत्येककोलाई अलग अलग डिभाइड गर्दिने हैन यसको अगाडि 1 छ 1 / -1 गर्दा कति हुन्छ -x² भयो अब यसको अगाडि -4 छ हैन -4 लाई -1 ले गर्दा कति हुन्छ प्लस हुन्छ हैन 4x हुन्छ हैन -4 लाई चाहिँ -4 ले -1 ले गर्दा कति होला माइनस क्यान्सल भएर प्लस होला नि हैन यसरी है ध्यान दिनुपर्छ यस्तो कुरामा नत्र एउटा ठाउँमा मिस्टेक भयो भने हाम्रो सबै मिस्टेक हुन्छ है अब यहाँ कति होला भने त यो +3 लाई -1 ले गर्दा -3 होला हैन -1 ले गर्दा प्रत्येकको साइन चेन्ज हुन्छ त्यति है यसको माइनस हुन्छ यसको प्लस हुन्छ यसको माइनस हुन्छ हैन -x² + 4x - 3 भयो हैन यही हो नि त हैन अब हामीले बाँकी कुन रह्यो त एउटा मात्र बाँकी रह्यो हैन L2 निकाल्नु पर्यो है L2 को लागि गर्छु है L2 को फर्मुला के हुन्छ होला यस्तो सोच्नु है अब L2 को म L2 को लेख्छु L2x को कति वाला फर्मुला अब x2 भन्ने टर्म चाहिँ हुँदैन होला है माथि किनभने यसको कोरेस्पोन्डिङ त x2 x0 बाट त स्टार्ट हुन्छ x1 पनि हुन्छ तलतिर चाहिँ त्यसले x को ठाउँमा चाहिँ x2 हुन्छ है अब x2 - x0 x को ठाउँमा कति हुन्छ x2 हुन्छ बाँकी चाहिँ सेम हुन्छ ल x1 को कति छ 1 छ होला हैन x0 भनेको x1 को कति छ 2 छ होला हैन तलपट्टि हेर्नु है x2 को ठाउँमा कति छ 3 छ होला हैन 3 - 1 3 - 2 हैन x2 को त 3 छ भ्यालु हैन त्यहाँ हेर्दा हुन्छ आफुले अब डाइरेक्ट मल्टिप्लाई गरेर आउनु पर्यो है कति हुन्छ x² - 3x + 2 है यो डाइरेक्ट मल्टिप्लाई गर्नु पर्यो आफुले स्टेप बढाउने हैन कहिले पनि जति सक्दो घटाउने हो 3 - 1 गर्दा कति होला 2 हुन्छ 2 * 3 - 2 गर्दा 1 हुन्छ भनेपछि 2 * 1 हुने भयो हैन 2 * 1 भनेपछि कति होला 2 होला हैन ल अब के गर्ने 2 ले चाहिँ प्रत्येककोलाई अगाडिकोलाई डिभाइड गर्ने हैन प्रत्येकलाई अलग अलग डिभाइड गर्ने भनेपछि 1 लाई 2 ले गर्दा 1/2 भन्दाखेरि 0.5 हैन x² अब -3 लाई 2 ले गर्दा कति हुन्छ -3 लाई 2 ले गर्दा 1.5 आउँछ होला है 1.5 x हैन प्लस को प्लस होला 2 लाई 2 ले गर्दा कति हुन्छ 1 हुन्छ होला हैन अब L2x को चाहिँ भ्यालु कति हुने भयो यति ल हेर्नु है अब हामीले तीनटैको आइसक्यो हैन हामीले L0 को पनि आयो L1 को पनि आयो L2 को पनि आयो अब हाम्रो काम भनेको के हो त
त्यो अगाडि जुन फर्स्टमा इक्वेसन आएको थियो p2x को त्यसमा यसलाई पुट गरिदिने पुट गरिसकेपछि हाम्रो एउटा कुनै इक्वेसन आउँछ हैन त्यो कति डिग्रीको आउनु पर्यो 2 डिग्रीको आउनु पर्यो है 2 डिग्री आए पनि हुन्छ कम आए पनि हुन्छ बरु तर 2 भन्दा बढी आउनु भएन हैन ल हामीले त्यो चाहिँ हेर्छौं है अब फर्स्टको इक्वेसनमा चाहिँ यसलाई राखौं है त्यो तीनटैको भ्यालु x1 l0 x को राखौं l2 x को राखौं l3 x को चाहिँ l0 l1 र l2 को चाहिँ भ्यालुहरु अब हामीले यहाँनिर चाहिँ एउटा स्टेप घटाउने त अब म एउटा टेक्निक भन्छु है यहाँनिर ल यो चाहिँ जति सक्दो आफूले स्टेप घटाउने है आफूले जति सक्दो माइन्ड लगाएर आफ्नो क्याल्कुलेसन चाहिँ फास्ट गराउनलाई स्टेप घटाउनु पर्छ है नत्र लेन्दी छ यो ल p2x को के थियो भन्दाखेरि अघि 1.718 इन्टु l0 x थियो हैन l0 x भनेपछि l0 x को भ्यालु कति छ 0.5 x स्क्वायर कति छ माइनस 2.5 x प्लस 3 होला हैन अब यता कति थियो प्लस 6.389 अब l1 को भ्यालु कति थियो माइनस x स्क्वायर प्लस 4x प्लस 3 हैन ए माइनस 3 4x माइनस 3 हैन ल 4x माइनस 3 हो है त्यसपछि अब प्लस थियो अनि 19.086 इन्टु कति थियो म यहाँ लेख्छु है ल कति थियो भन्दाखेरि 0.5x स्क्वायर माइनस 1.5x प्लस 1 प्लस ल अब यहाँनिर एकचोटि अलि त ध्यान दिनु है अब धेरैले चाहिँ के गर्छ भन्दाखेरि अब प्रत्येकले मल्टिप्लाई गर्छ अनि x स्क्वायरलाई एउटा ठाउँमा राख्छ त्यसरी गर्यो भने तपाईको 3-4 वटा स्टेप जान्छ है हैन त्यो गर्दा पनि हुन्छ तर त्यसरी गर्दाखेरि मिस्टेक हुने चान्स पनि भयो एक त अनि तपाईको टाइम पनि धेरै लाग्यो हैन यसलाई मल्टिप्लाई गर्छ फर्स्ट स्टेपमा त्यसपछि x स्क्वायरको टर्मलाई एउटा ठाउँमा राख्छ x को टर्मलाई एउटा राख्छ हैन दुई स्टेप भयो त्यसपछि अझ जोड्छ घटाउँछ हैन त्यसै 4 स्टेप जान्छ है त्यसैले अब म एउटा म भन्छु है अब कसरी यसलाई एक स्टेपमा चाहिँ लेख्ने यसलाई है त्यसको लागि क्याल्कुलेटर लिनु छ भने है यसलाई चाहिँ एक स्टेपमा चाहिँ हामीले डाइरेक्ट इक्वेसन निकाल्नु पर्यो है नत्र यसलाई गर्दा पनि हुन्छ त्यसरी गर्दा पनि हुन्छ तर टाइम बढी लाग्छ भन्ने कुरा है मल्टिप्लाई गर्नु x को भ्यालु हाल्दिने मात्र हैन 2.5 अहिले नराख्ने है पहिला इक्वेसन निकाल्नु पर्छ हामीले है पहिला इक्वेसन निकालौं अनि राखौं है त्यो इक्वेसन हेरौं न त अहिले नराखौं है x को भ्यालु ल अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि अब तपाईहरुले आफ्नो लङ कट मेथड गर्न मन छ भने प्रत्येकले मल्टिप्लाई गर्ने अनि x स्क्वायर को लागि एउटा ठाउँमा राख्ने अनि त्यो गर्दा पनि भयो हैन एकैचोटी गर्न मन छ भने के गर्ने पहिला क्याल्कुलेटरमै एकैचोटी हुन्छ है जस्तो पहिला x स्क्वायर को लागि मात्र गरौँ है अगाडि पहिला के गर्ने ल टाइप गर्नु है पहिला यो 1.718 ले 0.5 लाई मल्टिप्लाई गर्नु ल 1. ल क्याल्कुलेटर छ भने गर्नु है मसँगै 718 इन्टु 0.5 हैन ल यो काम भयो हैन हाम्रो फर्स्ट को काम पहिला x स्क्वायर लाई मात्र अब यो काम गर्नु प्लस कति हुने भयो 6.389 इन्टु -1 त्यही गर्दिनु है एकैचोटी प्लस 6.389 हैन एकैचोटी गर्ने हो कि हामीले घटाउने हो स्टेप इन्टु भित्र कति छ -1 छ हैन त्यो -1 छोड्नु हुन्न है फेरि -1 ब्र्याकेटमा राख्नु -1 है त्यो -1 लाई चाहिँ ब्र्याकेटमा राख्नु है त्यसले मिस्टेक गर्न सक्छ ल अब अर्को x स्क्वायर टर्म कति छ थर्डमा 19.086 इन्टु 0.5 होला हैन भित्र कति छ एक स्टेपमा चाहिँ हामीले इक्वेसन लेख्न सक्नु पर्यो के हाम्रो टाइम बच्छ नि त 19.086 इन्टु 0.5 गर्दिनु ल कति आयो गर्नु त 4.013 4.013 आउँछ होला यो नत्र गर्दा हुन्छ है 4.013 अब यता कति हुन्छ x स्क्वायर हो नि त हामीले गरेको हैन ल हेर्नु त एउटै स्टेपमा हाम्रो यसको टर्म आइसक्यो हैन सबै काम भएर आयो हैन त्यसैगरी अब x को लागि गर्नु है ल x को लागि कति गर्नु पर्यो पहिला 1.718 ले पहिला -2.5 लाई गर्नु 718 ले कतिलाई गर्नु पर्यो पहिला ब्र्याकेटमा राख्नु है माइनस 2.5 हैन 2.5 है त्यसपछि अब त्यसपछि प्लस हैन 6.389 इन्टु अब कति गर्नु पर्ला इन्टु भित्र x को टर्ममा कति छ 4 छ हैन हैन अब फेरि के गर्ने प्लस गर्ने 19.086 इन्टु अब x को अगाडि कति छ -1.5 छ हैन -1.5 गर्नु
कति आउँछ होला भन्नु त 7.368 माइनसमा हैन माइनस यसरी एक स्टेपमा निकाल्नु खोज्नु है नत्र तपाईहरुको धेरै टाइम लिन्छ मिस्टेक पनि हुन्छ है क्याल्कुलेटरमा चाहिँ गर्नु है मजाले अब चाहिँ अब x को टर्म पनि आयो हैन अब यसको अब कन्स्ट्यान्ट टर्म अब यो यसले यसलाई मल्टिप्लाई गर्ने पहिला प्लस यसले यसलाई गर्ने प्लस अब यसले यसलाई है यो इन्टु गर्नु त अब 1.718 इन्टु 3 गर्नु पर्यो प्लस 6.389 इन्टु -3 है फेरि -3 लाई ब्र्याकेटमा माइनस आयो भने बित्तिकै ब्र्याकेटमा राखिहाल्ने है फेरि प्लस 19.086 इन्टु 1 कति आयो 5.073 आयो मेरो त यति आयो 5.073 ल हेर्नु त एक स्टेपमा आयो कि आएन एक स्टेपमा आयो कि आएन नत्र यसलाई गर्नु अब तपाईले उसरी गर्नु भएको भए यसमा 3-4 वटा स्टेप जति जान्थ्यो है 4 वटा स्टेप पनि जान्थ्यो एक त टाइमको पनि लस अनि मिस्टेक हुने पनि चान्स हुन्थ्यो है त्यसैले सकेसम्म आफूले स्टेप घटाउनु पर्छ है एक स्टेपमा तपाईहरुको इक्वेसन तयार भयो हैन ल हेर्नु त यसको हाईएस्ट डिग्री कति छ 2 छ हैन हाम्रो कतिवटा पोइन्ट थियो अघि 3टा पोइन्ट दिएको थियो 3टा पोइन्ट दिएको भएपछि हाम्रो डिग्री चाहिँ हाईएस्ट डिग्री कति हुन्छ 2 हुन्छ हैन मिल्यो कि मिलेन त हैन हाम्रो इक्वेसन आइसक्यो हैन p2x को भ्यालु आयो अब हामीले के भनेको थियो हामीले अघि p 2.5 को निकाल्नु छ नि त हामीलाई त हैन अब x को ठाउँमा कति राख्दिनु पर्यो p2 2.5 हैन अब त्यही हो नि त हैन चाहिएको p 2.5 हैन चाहिएको अब 2.5 राख्नु त यो इक्वेसनमा कति हुन्छ ल गर्नु त p 2.5 भनेको के हो त x को ठाउँमा 2.5 राख भनेको हैन p2x हाम्रो आइसक्यो हैन p2x भनेको यति इक्वेसन आयो हैन ल p 2.5 अघि हामीले फर्स्टमा लेखेको इक्वेसन थियो नि एउटा के थियो भन्दाखेरि p2 2.5 इक्वल्स टु e को पावर 2.5 माइनस 1 थियो हैन त्यसलाई हामीले इक्वेसन मान्नु पहिला हामीले यो निकाल्नु पर्यो अनि 1 एड गरिदिनु पर्यो यो कति आयो भन्नु त यो आउँछ होला 11 point I think 73425 आउँछ क्या गर्नु त राख्नु त 2.5 राखेर हेर्नु त यसमा यो क्वेशनमा 11.73425 अब p2 यो 2.5 को आइसक्यो हैन हामीलाई निकाल्नु पर्ने कतिको छ यो e 2.5 को छ हैन भनेपछि कति हुने भयो e2 को पावर 5 इक्वल टु p2 2.5 अब यो +1 छ हैन यता गएपछि +1 हुन्छ हैन ल +1 गर्दा कति होला ल भन्नु त यो कति आयो 12 point कति 73425 ल हेर्नु त अघि हाम्रो आन्सर मिल्यो कि मिलेन भन्नलाई हाम्रो कति आयो e को पावर 2.5 मा कति थियो आन्सर अघि हाम्रो आन्सर मिल्यो कि मिलेन चेक गर्न मिल्यो नि त 12.18 भने चाहिँ अब 12 point आएपछि हाम्रो मिल्यो भन्नु पर्यो है किनभने एरर त सबैमा आउँछ हैन यदि अरु आइदिएको भए हाम्रो मिस्टेक थियो हैन सर त्यो -1 इताल भन्दिन न कुन वाला यो e को पावर 2.5 -1 वाला किन -1 भयो यो त सुरुमा तपाईले लेख्नु भएन यस्तो फर्स्टमा इक्वेसन यो वाला यो हाम्रो चाहिँ सुरुमा कति थियो यो थियो ए हाम्रो सुरुमा यस्तो थियो नि त हामीले p2x = के थियो फर्स्टमा p2x = e को पावर x - 1 थियो हैन हामीले निकाल्नु पर्ने चाहिँ p2x हो हैन हामीलाई यहाँ क्वेशनमा के दिएको छ p2 पोलिनोमियल कति छ भ्यालु p e को पावर x - 1 छ हैन त्यहाँ टेबलमा हेर्नु त फर्स्टमा e को पावर x - 1 छ हैन छ नि हैन हामीले त्यसलाई चाहिँ इक्वेट गर्नु पर्यो हामीले निकाल्नु पर्ने इक्वेसन र त्यो त एउटै हुनु पर्यो नि त पोलिनोमियल र हामीले निकाल्ने फरक हुनु भएन हैन अब हामीले p2x निकाल्ने हो के अब p2x अब x को ठाउँमा कति राख्नु पर्यो त्यहाँ कति भनेको छ क्वेशनमा 2.5 राख भनेको छ हैन p2 2.5 चाहिँ हामीले निकाल्नु पर्ने हैन इक्वल टु e को पावर अब x को ठाउँमा 2.5 राख्दा कति हुन्छ 2.5 - 1 हामीले निकाल्नु पर्ने भ्यालु कति हो त e को पावर 2.5 को भ्यालु निकाल्नु पर्ने हैन भनेपछि यो -1 लाई के गर्नु पर्यो यता लानु पर्यो नि त त्यसको लागि भनेपछि p2 2.5 अब यो माइनस यता लगेपछि कति हुने हो +1 हुने भएन यता कति हुने भयो e को पावर 2.5 हामीलाई निकाल्नु पर्ने यसको छ नि त हैन भनेपछि +1 किन गरेको भन्दा यसले गर्दा है यदि हामीलाई e को पावर 2.5 - 1 को निकाल्नु भनेको भए क्वेशनमा हामीले केही पनि गर्नु पर्दैन डाइरेक्ट हाम्रो आन्सर चाहिँ कति हुन्थ्यो त्यही p2 जति आयो यति नै हुन्थ्यो हैन सर त्यो टेबलमा e x - 1 भनेर भ्यालु दिएको छ भनेको छ नि त्यहाँ टेबलमा हेर्नु भएन
क्वेसनमा छ नि क्वेसन अलिक देखेको थिइनँ क्या अलिक बत्ती ए ल यहाँ क्वेसन देखाइदिन्छु नि त ल हेर्नु त यो पोलिनोमियलको छ e को पावर x - 1 छैन तलपट्टि भयो सर अब यो भइसकेपछि अनि निकाल्ने के को भने चाहिँ e को पावर 2.5 छ हैन यो चाहिँ हेर्ने हाम्रो पोलिनोमियल के छ भनेर हेर्नु पर्यो है ल यसमा चाहिँ तपाईहरुको जति सक्दो आफ्नो स्टेप चाहिँ घटाउनु पर्यो है यो क्वेसन भनेको अलि लामो टाइपको हैन अलि छोटो पनि आउन सक्छ कहिलेकाहीँ अब यसमा कुनै कुनै क्वेसनमा चाहिँ हामीले कुनै क्वेसनमा के हुन्छ हामीले यसरी इक्वेसन निकालेर गरिन्छ हैन यसरी इक्वेसन निकालेर गर्छौं कुनैमा चाहिँ इक्वेसन ननिकाल्नु पर्ने पनि हुन्छ है त्यस्तो टाइपको है ल आज चाहिँ टाइम भइसक्यो रहेछ अब यस्तो इक्वेसन निकाल्नु नपर्ने टाइपको पनि हुन्छ है जस्तो एउटा क्वेसन आफै ट्राई गर्नु सर आजलाई टाइम गइसक्यो 18 गइसक्यो सर 2 मिनेट न अर्को क्लास छ ल अब त्यो क्वेसन हेर्नु होला अर्को हामी भोलि गरौँला है यसको एउटा है ल अब कुनैमा चाहिँ हाम्रो इक्वेसन निकाल्नु नपर्ने पनि हुन्छ है ल आजको लागि भयो है ल भोलि गरौँला बाँकी